नमस्कार अनि गुड आफ्टरनुन, साथै ह्याप्पी न्यू इयर 2021। अनि 2020 अनि कोभिड-19 या कोरोना भाइरसलाई पछाडि छोडेर आएर हामी एउटा नयाँ सालमा प्रवेश भएर आएको छौँ है। र सबैको प्रार्थना थियो यो कालो साल 2020 र अनि कोरोना भाइरसलाई हामी पछाडि छाडेर एउटा नयाँ समयमा प्रवेश गरौँ भन्ने यो सबैको अपेक्षा थियो। र समस्या जारी नै छ, समय चेन्ज भयो भने पनि समय 2021 भएर गयो, तर समस्या अहिले पनि कोभिड-19 कोरोना भाइरस नै छ। अनि सिक्किम एउटा सानो राज्य हो, तर सिक्किमको बारेमा कोभिड-19 को कुरा लिएर चाहिँ हामीले जहिले पनि बाहिरकै मिडियाबाट सुन्थ्यौँ है, बाहिरबाटै सुन्थ्यौँ। देशको अन्य प्रान्तबाट नै सिक्किममा यो भएर त्यो भएर, जस्तै पहिला सिक्किममा 0 केस हुँदाखेरि पनि नेसनल मिडियाले पुरा सिक्किमको खबर बोकेको थियो है। र अहिले पनि सिक्किमको खबर नेसनल मिडियाले नै बोकिरहेको छ। र बाहिरबाट नै ज्यादा बुझ्छौँ कि सिक्किममा चाहिँ कोभिड-19 को बारेमा स्थिति के छ भनेर। र हामीले सिक्किममा हेर्दाखेरि बितेको 10 महिनालाई नजरमा राखेर हेर्दाखेरि लगभग पब्लिक डोमेनमा कोभिड-19 को बारेमा डाटा एकदमै कम्ती छ। हामीले बेलुकी एउटा हेल्थ बुलेटिन भनेर खबर आउँछ सरकारको हेल्थ डिपार्टमेन्टबाट, र त्यसकै माध्यमबाट मात्र हामीले जान्न सक्छौँ कि कोभिड-19 को सङ्क्रमण कहाँ पुगेछ, कतिजनाको मृत्यु भएछ है, कतिवटा टेस्ट भएछ। र त्यसबाहेक अहिलेसम्म सिक्किम सरकारले कुनै पनि एउटा एक्सपर्ट ओपिनियन, एउटा एक्सपर्ट प्यानल, एउटा एक्सपर्ट रिपोर्ट सरकारले जनताको अगाडि पेश गरेको छैन। अनि त्यति मात्र होइन, म मेरो यो प्रेजेन्टेसनको भित्र जाँदै गर्दाखेरि यो सरकारबाट, सिक्किम सरकारबाट यो प्रेजेन्टेसन गर्नु अनिवार्य थियो। भारत सरकारले पनि मागेको थियो, तर अहिलेसम्म सिक्किम सरकारले यो सिक्किमको रिपोर्ट भारत सरकारमा पेश गरेको छैन। अनि यही कुरालाई अगाडि बढाएर लाँदाखेरि जति डाटा पब्लिक डोमेनमा थियो, खबरहरूमा थियो या सोसल मिडियामा थियो, र यही यो बेलुकीको हेल्थ बुलेटिन अनुसारले यो डाटाहरूलाई कलेक्ट गरेर मैले अब आज सिक्किमे जनताको पक्षमा अनि एसडिएफ पार्टीको तर्फबाट आज सिक्किममा कोभिड-19 को कस्तो सङ्क्रमण रह्यो, कोभिड-19 को कस्तो प्रकोप रह्यो, र यो डाटालाई हप्तावारी यानि कि विकली मैले एनालाइज गरेर तपाईँहरूको अगाडि प्रेजेन्ट गर्न गइरहेछु। अनि पहिला सुरु यो हेरौँ, यो इन्डिया टुडेको स्टेट अफ स्टेटको ऱ्याङ्किङ इयरली आउँछ है, र त्यसमा बेस्ट अफ द बेस्ट स्टेटहरू घोषणा गर्छन्। यो सबैलाई सर्वविदित भएकै हो, यो सबैलाई यो कुरा याद भएकै कुरो हो। अनि यस सालको इन्डिया टुडेको स्टेट अफ स्टेट ऱ्याङ्किङमा चाहिँ एउटा नयाँ क्राइटेरिया हालेको थियो, बेस्ट स्टेट इन कोभिड म्यानेजमेन्ट भनेर। बिग स्टेट अनि स्मल स्टेट तपाईँले हेर्नुहुन्छ माथि बिग स्टेटमा कोभिड म्यानेजमेन्ट बेस्ट स्टेट्सहरू छ, र स्मल स्टेटमा कोभिड म्यानेजमेन्ट बेस्ट स्टेटहरू यसरी ऱ्याङ्किङ दिएर गएको छ। अनि तपाईँले सुन्नु भएकै हो, अहिलेसम्म सिक्किम चाहिँ यो ऱ्याङ्किङमा चाहिँ सानो स्टेटमा चाहिँ सेकेन्ड लास्ट आएको छ भनेर। हामी नागाल्यान्डको मुनि माथि मात्र छौँ। अनि त्यही कारणले गर्दा यो स्मल स्टेट क्याटेगोरीमा सिक्किमको ऱ्याङ्किङ चाहिँ तपाईँको 9th पोजिसनमा भेटिन्छ। हामी 9th पोजिसनमा भेटिन्छ। र यसले एउटा के दर्शाउँछ भने सिक्किमले यो बितेको 10 महिनामा कति काम गर्यो, सिक्किमको जनतालाई कोभिड-19बाट सुरक्षा दिनु कति सरकार सफल भयो, यो सबै क्राइटेरियाहरू लिएर चाहिँ एउटा हाम्रो नेसनल लेभलमा ऱ्याङ्किङ भएको प्रोग्राममा चाहिँ सिक्किम चाहिँ सेकेन्ड लास्ट आएको छ है। र यो चाहिँ आजको सरकारले नसम्झिनु कि एसडिएफ पार्टीले अगाडिदेखि नै पोल जुस लाएर, एसडिएफ पार्टीले अगाडिदेखि नै सरकारलाई हामीले यो गर्नु यसो गर्नुपर्छ कोभिड-19 मा सुझाउ दिँदाखेरि सरकार ट्याप्पै नमान्दाखेरि यो हालत भएर आएको तपाईँहरूले यो चाहिँ तपाईँहरूले मान्नुपर्ने कुरा हो। कारण तपाईँहरूलाई सुरुदेखि नै हामीले कोभिड-19 को बारेमा हामीले धेरै सुझावहरू देख्यौँ, तर तपाईँहरूले कहिले मान्नु भएन। अनि यही सिलसिलामा अब हामी भित्र चिरफार गरेर हेरौँ कि खास सिक्किममा चाहिँ के भएको रहेछ त, खास सिक्किममा के भएको छ। र अब यो टेबल पेश गर्न गइरहेछु। यो टेबलमा तपाईँहरूले देख्नुहुन्छ सिक्किममा चाहिँ मार्चदेखि लिएर अहिले डिसेम्बरसम्म कोभिडको आँकडा के छ। सिक्किममा टोटल
टेस्ट कति भयो, सिक्किममा नयाँ केस कति आयो र मृत्यु कति भए, पोजिटिभिटी रेट कति भए, अनि मृत्युको दर कति छ, रिकभरी रेट कति भयो, एक्टिभ रेट कति भयो भनेर हामीले यो एउटा चिरफार गर्ने एउटा टेबल तयार गरेको छौँ। यो चाहिँ विकली छ। यो मार्चदेखि सुरु भएर डिसेम्बरसम्म छ र तपाईँहरूले यो हेर्नुहोस्, मार्चसम्म टोटल सिक्किममा टेस्ट 16वटा मात्र भएको थियो। मार्च 31 तारिकसम्म 16वटा टेस्ट भएर गएको छ कोभिड-19 को है। त्यसको बादमा टेस्टको सिलसिला सुरु भयो। अनि टेस्टिङको बारेमा कुरा आउँदाखेरि के छ भने सिक्किमे जनतालाई थाहा छ कोभिड-19 को टेस्टिङ ल्याब चाहिँ सिक्किम सरकारले चाहिँ सिलगढीमा स्थापना गर्नुपर्छ भन्ने उहाँको अडन थियो सुरुमा। कारणवश के होला हामी जानिँदैन। यो कुरामा हामीले जनताबाट धेरै प्रेसर भयो, जनताबाट र पार्टीबाट, हामी एसडिएफ पार्टीबाट पनि धेरैपल्ट मैले नै प्रेस कन्फरेन्स गरेँ र अन्डर पब्लिक प्रेसर चाहिँ आखिरीमा सिक्किममा कोभिड-19 को टेस्टिङ ल्याब चाहिँ एसटिएनएम हस्पिटलमा स्थापना भयो। त्यो 21 तारिक मेदेखि सुरु भयो, तर उद्घाटन 21 तारिक भयो, काम गर्नु चाहिँ 29 तारिक मेदेखि मात्र भएर गयो। अनि त्यसैले पनि होला क्या यो टेस्टिङमा धेरै असर परेर आएको छ। आज यो भित्र हामीले यसको एनालाइज गरेर भित्र पस्दाखेरि तपाईँले देख्नुहुन्छ किन सिक्किममा टेस्टिङ कम्ती भयो, कारण ल्याबै त कम्ती छ। अहिले सिक्किममा हेर्नुभयो भने खालि 3टा ल्याब छ, त्यो पनि मणिपालको ल्याब भर्खरै सुरु भएको, 4 डिसेम्बरमा सुरु भएको, त्योभन्दा अगाडि 2टा मात्रै ल्याब छ। यो चाहिँ इन्डियामा सबैभन्दा कम्ती ल्याब भएको स्टेट हो। अहिले म यसको आँकडा देखाउँछु। अनि यो टेबल 1 मा तपाईँले झाँकेर हेर्नुहोस्। नम्बर 1 मैले अघि भने 31 तारिक मार्चसम्म 16वटा केस थियो। त्यसको बादमा अप्रिल 1 देखि सुरु भयो, 27वटा टेस्ट भयो है। त्यसको बादमा टेस्टिङ बढ्दै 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 गयो। कारण यहाँनिर 21 तारिक मेमा टेस्टिङ ल्याब उद्घाटन भएर गएको छ र 29 तारिक यहाँ अचानक तपाईँले 1362वटा देख्नुहुन्छ टेस्ट भएको। यो चाहिँ कारण सिक्किममै टेस्टिङ ल्याब स्थापना भएर यसको फाइदा हामीले पायौँ। अनि फर्स्ट केस सिक्किममा फर्स्ट पोजिटिभ केस आयो तपाईँको, खास गरी चाहिँ 21 तारिक चाहिँ यो जेएनबी राभङलाबाट यसको डिटेक्सन भएर गयो, तर कन्फर्मेसन चाहिँ 23 तारिक मेमा चाहिँ फर्स्ट पोजिटिभ केस कोरोना भाइरसको सिक्किममा घोषित भएर गएको छ। यो चाहिँ मैले यो हप्तामा लगाइदिएको छु, कारण 23 तारिक मेमा यो डिटेक्सन भएर गएको छ। अनि त्यस पश्चात सिक्किममा पोजिटिभिटी रेट कति भयो, अब मृत्युको दर कति भयो, रिकभरी कति भयो, त्यसको बादमा एक्टिभ केस कति भयो, यो सबै यहाँ पाइन्छ। अनि यसको लागि चाहिँ के गरेको छु भन्दाखेरि यसमा चाहिँ एउटा रेफरेन्स डेट राखेको छ। रेफरेन्स डेट बिना चाहिँ हामीले रिकभरी रेट कति भयो, एक्टिभ रेट कति भयो, त्यो हामीले यसको हिसाब लाउन सक्दैनौँ। त्यही कारणले गर्दा एउटा हामीले रेफरेन्स डेट राखेको छौँ। यो भन्दै अगाडि बढौँ र यो टेबलमा तपाईँले मुनि झाकेर हेर्नुभयो भने अब हामी जुनदेखि अगाडि बढ्यौँ भने हाम्रोमा सङ्क्रमण फैलिनु सुरु भयो। जुनमा सङ्क्रमण फैलिनु सुरु भयो। जुनको पहिला हप्तामा 6वटा भयो, दोस्रो हप्तामा 60वटा भयो, तेस्रो हप्तामा 3वटा भयो र चौथो हप्तामा 18वटा भयो। यसरी नै सङ्क्रमण फैलेर गएपछि सिक्किममा अन्य कुराहरू पनि आँकडामा आए, जस्तै अब रिकभरी रेट कति भयो, त्यसको बाद एक्टिभ रेट कति भयो। यसरी हामीले यो आँकडालाई यहाँनिर टेबलमा हालेर गएको छौँ। मैले भने तपाईँलाई रेफरेन्स डेट जस्तै 7 जुन, 14 जुन, 21 जुन, 30 जुन। 30 जुनमा अब हाम्रोमा रिकभरी रेट 56.8% थियो भने हाम्रोमा एक्टिभ रेट 43.2% थियो। अनि यसरी नै हामी अगाडि बढौँ जुनदेखि गएर जुलाईमा, र हामी टेबल 2 मा आएको छौँ है। टेबल 2 मा अब फेरि हामी जुनको समाप्त भएर हामी जुलाईको फर्स्ट विकमा आएको छौँ। जुलाईको फर्स्ट विकमा तपाईँहरूले देख्नुभयो यहाँनिर टेस्टिङको आँकडा बढेर गएको छ। एक हप्तामा 1046वटा टेस्ट भयो, तर यता नयाँ केस पनि बढेर गयो, 37वटा नयाँ केस भएर आयो है। र त्यसले गर्दाखेरि पोजिटिभ रेट बढेर गयो, रिकभरी रेट 56 छ, त्यहाँ 30 छ एक्टिभ रेट है। र त्यसरी नै हामी अगाडि बढौँ र सिक्किममा पहिलो मृत्यु भयो 26 तारिक जुलाई। 26 तारिक जुलाईमा स्वर्गीय घनश्याम प्रधान रङ्गली निवासीको कोभिड-19 ले मृत्यु भयो। त्यसलाई यहाँ हामीले एन्ट्री गरेको छौँ। र त्यो हप्तामा सिक्किममा सबसेभन्दा ज्यादा टेस्ट चाहिँ जुलाईको लास्ट विक 22 तारिकदेखि 30 तारिकसम्म भएको छ। 7069वटा कोभिड-19 को टेस्ट भएको छ। त्यसको बादमा कन्टिन्यू टेस्ट घटेर गएको छ
सङ्क्रमण बढेर गयो भने पनि टेस्ट घटेर गएको छ, यो चाहिँ बुझ्नु सकिएन है। यसको बारेमा अहिले म बादमा ग्राफ निकाल्दाखेरि चिरफार गर्नेवाला छु। र यसमा एउटा के नोट गर्नुपर्ने छ भने हाम्रो फर्स्ट डेथ चाहिँ 26 तारिक जुलाईमा भएको छ। अनि त्यसको बादमा अगस्तमा सङ्क्रमण बढेर गयो, जस्तै त्यही हप्ता 309वटा पोजिटिभ केस भयो। जुलाईको लास्ट विकमा 309वटा पोजिटिभ केस भएर गएको छ। अनि अगस्त सुरु हुँदाखेरि तपाईँले हेर्नुहोस् यो पोजिटिभ केसको आँकडा हो 215, 226, 256, 316वटा भएर गएको छ। अनि अगस्त 15 देखि 21सम्म 2 जनाको मृत्यु पनि भएर गएको छ। र सेप्टेम्बरमा सबसे भन्दा प्रकोप कोभिड-19 को सिक्किम चाहिँ सेप्टेम्बर महिनामा भएर गएको छ। एउटा मैले अघि नै भने टेस्ट पुरा घटेर गयो। यहाँ अगस्तको लास्ट विकमा लगभग 5000 टेस्ट थियो भने सेप्टेम्बर फर्स्ट विकमा 2592वटा टेस्ट मात्र भएको। सङ्क्रमण फैलेर गयो, हेर्नुहोस् सङ्क्रमण फैलेर गयो, साथसाथमै 2 जनाको मृत्यु भएर गएको छ। 2 जनाको मृत्यु भएर गएको छ। अनि यहाँ इन्फेक्सन रेट सङ्क्रमणको दर चाहिँ 11.6 भएर गएको छ। र यसरी फेरि सेप्टेम्बरको दोस्रो हप्तामा 11 जनाको मृत्यु भएर गएको छ। 11 डेथ अफ कोभिड-19 इन सेकेन्ड विक अफ सेप्टेम्बर। अनि थर्ड विक अफ सेप्टेम्बरमा 13 जनाको मृत्यु भएर गएको छ, यहाँ हेर्नुहोस्। अनि त्यसै गरेर फोर्थ विक अफ सेप्टेम्बरमा 8 जनाको मृत्यु भएर गएको छ कोभिड-19 ले गर्दाखेरि। अनि सङ्क्रमण पनि एकदमै सेप्टेम्बरमा चाहिँ सेप्टेम्बरको लास्ट विकमा लगभग 500 को आँकडा टेकेर गएको सङ्क्रमणले। अनि जम्मा 34 जनाले ज्यान गुमाएको छ सेप्टेम्बरमा चाहिँ कोभिड-19 को कारणले गर्दाखेरि। अनि जाउँ अब हामी लास्ट टेबल सुरु गरौँ अक्टोबर फर्स्ट विकदेखि है। अक्टोबर अघि मैले तपाईँलाई भने जस्तो टेस्टिङ पुरा घटेर गएको छ। अक्टोबरको फर्स्ट विकमा लगभग 1700 देखि 1400 घटेर त्यसको बादमा 1000, त्यहाँदेखि मुनि तपाईँले हेर्दै जानुहोस् 900, 500, 800 छ डिसेम्बरसम्म है। मैले डिसेम्बरसम्मको आँकडालाई तयारी गरेको छु। र पोजिटिभ चाहिँ केस बढ्दै गइरहेको छ। पोजिटिभ अक्टोबरको फर्स्ट विकमा 303वटा छ। यसरी नै पोजिटिभ रेट अर्को महिना नोभेम्बरमा बढेर गएको छ। र नोट गर्ने कुरा के छ भने अक्टोबरमा 35 जनाको मृत्यु भएर गएको छ। 35 जना। पहिलो हप्तामा 12 जना, दोस्रो हप्तामा 10 जना, तेस्रो हप्तामा 4 जना र चौथो हप्तामा 9 जना, जम्मा 35 जनाको मृत्यु भएर गएको छ। र यहाँ अर्को नोट गर्ने कुरा के छ भने सङ्क्रमणको दर पोजिटिभिटी रेट पनि पुरा बढेर गयो। फर्स्ट विकमा 17.2 थियो भने लास्ट विक अक्टोबर एन्डिङमा आउँदाखेरि 15.2 15.2 भइसकेको छ। अन्त डेथ रेट पनि बढेर 5.7 पुगिसकेको छ। तर सिक्किम सरकारले अचम्म लाग्दो कुरा के छ भने यत्रो घटना हुँदा पनि कहिले जनतालाई सावधानी बस्नु भनेर सिक्किम सरकारले घोषणा गरेन। र कुनै एउटा एक्सपर्ट प्यानलले यो हालत छ सिक्किममा भनेर घोषणा गरेन। र यसको ब्याकग्राउन्डमा तपाईँले हेर्नुहुन्छ भने त्यति बेला त एसकेएम पार्टीले त धमाधम पोलिटिकल प्रोग्राम सिक्किमभरि गरिरहेको थियो। सिक्किममा मान्छे यसरी मरिरहेको थियो, महिनामा 35 जना मरिरहेको छ। सङ्क्रमणको जुन दर 15.2 पुगिरहेको छ। तर उहाँहरूलाई के वास्तै थिएन, सरकारलाई के वास्तै थिएन। सरकारले आफ्नो पोलिटिकल प्रोग्राम अगाडि लिएर जाँदै थियो। एनिवे अगाडि बढौँ। नोभेम्बरको महिनामा आउँ। नोभेम्बरमा तपाईँले हेर्नुहोस्, तपाईँको अगाडि छ यो टेबल। जम्मा नोभेम्बरमा 37 जनाले ज्यान गुमायो कोभिड-19 ले गर्दा। यो हाइएस्ट हो। हाइएस्ट सिक्किममा चाहिँ यो 37 जनाले नोभेम्बरमा कोभिड-19 को प्रकोपले गर्दाखेरि ज्यान गुमायो। यो चाहिँ हाइएस्ट हो। कुनै पनि महिनालाई हामीले जोडेर हेर्दा सबभन्दा ज्यादा मृत्यु चाहिँ नोभेम्बरमा भएर गएको छ। अनि तपाईँले सङ्क्रमणको दर इन्फेक्सन रेट हेर्नुभयो भने तपाईँले 19.2 आएको छ। नोभेम्बरको अन्तसम्म सिक्किममा इन्फेक्सनको रेट 19.2 आएको छ। यो बहुत खतराको घडी हो। तर सरकारलाई मैले अघि भने तपाईँले सरकारले यसको बिचमा आफ्नो पोलिटिकल प्रोग्राम गरेर गइरहेको थियो, जोइनिङ चलिरहेको थियो। यो सब कुरासँग उहाँहरूलाई लेनुदेनु थिएन। उहाँहरूले आफै कोभिड-19 को प्रोटोकललाई उल्लङ्घन गरिरहेको थियो। सोसल डिस्टेन्सिङ छैन, कोभिड-19 को अन्य जुन चाहिँ गाइडलाइन्सहरू त्यसलाई पनि उल्लङ्घन गरिरहेको थियो। मास जोइनिङ, मास एउटा प्रोग्राम गरिरहेको थियो सिक्किम सरकारले त्यति बेला। आउँ हामी डिसेम्बर महिनामा कुल मिलाउँदाखेरि 18 जनाले ज्यान गुमाएको छ। 18 जनाले ज्यान गुमाएको छ। अनि डिसेम्बरमा एउटा नोट गर्ने कुरा के छ भने डिसेम्बरको अन्तमा 22 देखि 31 तारिकसम्म चाहिँ लगभग यो 15 तारिक डिसेम्बरदेखि सुरु भएको सङ्क्रमणको दर पोजिटिभिटी रेट चाहिँ
21.7 छ। यो चाहिँ नेसनलमा इन्डियाकै हामीले इन्डियाकै एउटा दृष्टिलाई राखेर हेरौँ भने पनि यो सबैभन्दा हाइएस्ट हुनुपर्ने इन्डियामा। यत्रो सङ्क्रमण चाहिँ सायद युएसएमा पनि छैन होला सङ्क्रमणको दर, यो चाहिँ सिक्किममा छ है। तर सरकारलाई अब केही वास्तै छैन, सरकार आफ्नो प्रोग्राम गरिरहेको छ। अनि कुल मिलाउँदाखेरि 127 जनाले डिसेम्बर 31सम्म ज्यान गुमायो कोभिड-19 को कारणले गर्दाखेरि। अनि त्यतिन्जेलसम्म टेस्ट भएको छ 64,987 अनि त्यसमा पोजिटिभ आएको छ 5,558 है। र अर्को आँकडा यहाँ तपाईँले हेर्नुहोस्, यो चाहिँ छ तपाईँको इन्फेक्सन रेट, सङ्क्रमणको जुन चाहिँ दर छ 8.6 छ सिक्किममा, अहिले पनि छ यो। र तपाईँ अचम्म लाग्छ होला, नेसनलमा लेभलमा हेर्नुभयो भने यसको दर चाहिँ सङ्क्रमणको दर चाहिँ 5.9 छ, 5.9 छ। अझै यो घटेर पनि गयो होला, यो 1-2 दिन अगाडिको दर हो है, घटेर पनि गयो होला। तर सिक्किममा अहिले पनि एभरेज हामीले मार्चदेखि अहिलेसम्म लिएर आयौँ भने सङ्क्रमणको दर चाहिँ 8.6 छ। यो एकदमै हाई हो, यो इन्डियाको एउटा हाइएस्ट सङ्क्रमणको दर भएको चाहिँ सिक्किम हो। र यो चाहिँ मार्चदेखि लिँदाखेरि हो। अगर हामीले फर्स्ट केस मेदेखि ल्यायौँ भने सङ्क्रमणको दर त 11.5 पो छ त, 11.5 छ आज यो फर्स्ट केस मेदेखि यता ल्यायौँ भने। र सँगैमा अर्कोपट्टि मृत्युको दर हेर्नुहोस्, अहिले सिक्किमले नाम कमाएको छ इन्डियामा चाहिँ थर्ड हाइएस्ट मृत्युको दर चाहिँ सिक्किममा छ भनेर। यो यहाँ छ हेर्नुहोस्, मृत्युको दर 2.3 छ, 2.2 होइन 2.3 भइसकेको छ। र यो यहाँ रहेको चाहिँ लगभग 2 महिना भइसक्यो। 2 महिनामा सिक्किममा कन्टिन्यू मृत्युको दर चाहिँ 2.2 देखि लिएर 2.3 छ। र मैले यो मुनि 2.6 लेखेको चाहिँ फर्स्ट मृत्यु मैले भने जुन चाहिँ 26 तारिक जुलाई भयो त्यहाँदेखि यता ल्यायो भने 2.6 पो छ यो त, यो आँकडा 2.6। झन्डै यसले त महाराष्ट्र जो चाहिँ सेकेन्ड हाइएस्ट छ इन्डियामा मृत्युको दरमा त्यसलाई पनि नागेर जान्छ। अनि मृत्युको दर हामीले राष्ट्रिय स्तरमा हेऱ्यौँ भने 1.45 पाउँछौँ, यहाँ छ 1.45 है, तपाईँले 1.45 पाउँछौँ। हाम्रो हेर्नुभयो भने 2.3, हामी धेरै माथि छौँ मृत्युको दर। त्यही कारणले इन्डियामा चाहिँ हामी थर्ड ऱ्याङ्किङमा आएको। र यही कुरालाई हामीले अब ग्राफमा हेरौँ है। अब तपाईँहरूको अगाडि एउटा ग्राफिक्स बनाएर हामीले ल्याएको छौँ र जसमा कि यो कुरालाई राम्रोसँगले बुझोस् भनेर। अब यो ग्राफ हेर्नुहोस्, यो ग्राफमा हामीले जति अघिको डाटा छ यो ग्राफमा हामीले प्लट गरेको छौँ है। यो सिक्किमपट्टिको डाटा, यो ग्राफ मैले बनाएको हो। यो जति नेसनल डाटा चाहिँ अब तपाईँको मिनिस्ट्री अफ, यहाँ मुनि छ मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर गभर्मेन्ट अफ इन्डियाको डाटा हो यो। यो चाहिँ अघिको डाटा जति र डाटा थियो, जति पब्लिक डोमेनमा सिक्किममा डाटा छ त्यसलाई यहाँ फिड गरेको छौँ। हाम्रो ग्राफिक्स चाहिँ एक्चुअल केसमा छ, यो चाहिँ हुनुहुन्छ एप्रोक्सिमेट केसमा छ, तर हाम्रो यो चाहिँ एक्चुअल केसमा छ। यसलाई पहिला सिक्किमपट्टि हेरौँ है, म तपाईँलाई अगाडि देखाइदिन्छु। 1 नम्बर ग्राफमा हो है। र 1 नम्बर ग्राफमा के छ भने यतापट्टि राखेको छौँ हप्तामा कतिवटा टेस्ट कन्डक्ट भयो। जस्तै अब 500 लिएर लगभग आँकडा छ 750सम्म है, यतापट्टि यो छ। र यतापट्टि छ डेट, अब मार्चदेखि लिएर हामीले डिसेम्बर 31 तारिकसम्म प्लट गरेको छौँ। अब तपाईँले यहाँ एउटा कुरा हेर्नुहोस् है, मैले अघि भने जुन टेस्टिङको रफ्तार सिक्किममा कुनै प्लान बिना चल्यो। पहिला त भनिन्छ एउटा इङ्ग्लिसमा कहावत छ नि, वेल बिगन इज हाफ डन भनिन्छ। जुन कुरा चाहिँ तपाईँले राम्रो सुरुवात गर्नुभयो त्यो भए पश्चात तपाईँको आधी कामै पुरा हुन्छ भनिन्छ नि। सिक्किममा त्यो भएन नि। मैले अघि जुन भने है, सुरुदेखि नै कोभिड-19 को ल्याब राख्नु नराख्नु यो विवाद ठुलो भएर गयो। त्यस पश्चात हामीले धेरै समय हामीले नष्ट भयो। हाम्रोमा त्यो बेस पिरियड भन्छ नि, बेस पिरियडमा चाहिँ सिक्किमले स्थापना गर्ने जति पूर्वाधारहरू थियो त्यो हुनु सकेन। यो हामीले अगाडिदेखि भन्दै आएको, त्यो यहाँ देखिन्छ। अब तपाईँले हेर्नुहोस्, टेस्टिङ सुरु भएर आयो र मैले भने अघि यहाँ हाइएस्ट लगभग 7,000 भन्दा बढी टेस्ट एकैपल्ट मात्रै भएको छ, एकै हप्ता मात्रै भएको छ। त्यसको बादमा यो घट्दै गएर अहिले अचम्म कुरा के छ भने अहिले यहाँ आउनुभयो भने त यो डिसेम्बरको आँकडा हो। डिसेम्बरको यो लास्ट विक 21 तारिकदेखि लिएर 31 तारिकसम्म त केवल 1500 टेस्ट भएको छ सिक्किममा, ओन्ली 1500 टेस्ट। जबकि मैले अघि देखाएँ यहाँ चाहिँ सङ्क्रमणको सङ्ख्या चाहिँ पुरा बढेर गएको छ, 21.6 छ। इन्फेक्सन रेट इज द हाइएस्ट। त्यति बेला चाहिँ टेस्टको रफ्तार झन् बढेर जानुपर्ने, तर टेस्टको रफ्तार र गति दुवै घटेर गएको छ। यहाँ हेर्नुहोस्, यहाँ लगभग सेप्टेम्बरदेखि हो। सेप्टेम्बरमा तपाईँलाई अघि भने जब 37 जनाले ज्यान गुमायो है, र मृत्युको दर बढेर गयो, सङ्क्रमणको दर बढेर गयो, तर टेस्टिङ चाहिँ घट्दै गएको छ।
यो रातो डट भनेको हरेक हप्तालाई यसले सङ्केत गर्छ र यहाँदेखि यो पिक लास्ट तपाईँको सेप्टेम्बर 30 तारिक चाहिँ सिक्किममा 3000 टेस्ट भयो। सेप्टेम्बर 21 तारिकदेखि लिएर सेप्टेम्बर 30 तारिकसम्म चाहिँ 3000 टेस्ट भयो। त्यसको बादमा घट्दै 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 गएर अहिले डिसेम्बर 21 देखि लिएर 31 तारिकसम्म केवल 1500वटा टेस्ट मात्र सिक्किममा भएको छ र यो एउटा मूल कारण हो जसको कारणले गर्दाखेरि आजसम्म सिक्किममा चाहिँ कोभिड-19लाई काबुमा लिनु नसकेको कारण चाहिँ एउटा मूल कारण हो। अनि अब आउँ हामी नेसनल लेभलको ग्राफमा है। यसले के दर्शाउँछ भने डेली कोभिड-19 टेस्ट कन्डक्टेड इन इन्डिया भन्दैछ है। अब इन्डियामा अब लगभग अहिले कोही बेला 12 लाख टेस्ट कन्डक्ट गर्छ दिनमा, कोही बेला 8 लाख 9 लाख है। र सुरुमा मेरो प्रेस कन्फरेन्समा मैले 1-2 पल्ट भनेको थिएँ, इन्डिया गभर्मेन्टले चाहिँ लगभग 10 लाख टेस्टको एउटा टार्गेट राखेर काम गर्दैछ यो सङ्क्रमणलाई काबुमा ल्याउनुको लागि। जबसम्म तपाईँले टेस्टिङ गर्दैन तबसम्म सङ्क्रमण कति छ पत्ता हुँदैन नि त है। र त्यही कारणले गर्दा उनीहरूले सङ्क्रमणको दर चाहिँ बढाएर गएको थियो। दिनमा 10 लाखको फिगर यहाँ छ। 10 लाख सुरु गरेको लगभग भारत सरकारले अगस्त 26देखि सुरु गर्यो। अगस्त 26देखि अहिलेसम्म तपाईँलाई लगातार हेर्नुहोस्, यहाँ कोही बेला यहाँ 14 लाख पनि नागेर गएको छ है। 14 लाख 3 पल्ट नागेर गएको, 4 पल्ट नागेर गएको छ, तर 12 लाख त नागि नै रहेको छ जहिले पनि, 11 लाख नागि नै रहेको छ। र एभरेजमा तपाईँले यो लिनुहोस्, यो लाइनलाई लिनुहोस्, यो लाइनमा चाहिँ भारत सरकारले चाहिँ 10 लाख टेस्ट अहिले पनि गर्दैछ। अहिले पनि 10 लाख टेस्ट जारी छ, जबकि सङ्क्रमण देशमा सबैलाई थाहा छ एकदम घटेर गयो। सङ्क्रमण आज इन्डियामा लगभग मैले हिजोको आँकडा हेर्दा 1800 थियो। त्योभन्दा अगाडि लास्ट विक अफ डिसेम्बरदेखि नै 2200, 2300, कोही बेला 22,000, 23,000, कोही बेला 18,000 पुगिरहेको छ। तर उहाँहरूले यो सङ्क्रमणको दर जहाँ घटेर गयो भने पनि टेस्टिङको रफ्तार चाहिँ कम्ती राखेको छैन। 10 लाख प्रतिदिन राखेर गएको छ इन्डिया गभर्मेन्टले। तर हाम्रो सिक्किममा चाहिँ त्यो हुनु सकेन। कम्पेरिजनमा तपाईँले हेरेर जानुहोस्, यो दुईवटा यो ग्राफ तपाईँले हेर्दाखेरि थाहा पाइहाल्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, हाम्रो घटेर गएको छ। कमसेकम यति 7,000 नसके पनि 5,000लाई हामीले बरकरार राख्नुपर्ने यसरी, तर हाम्रो ग्राफ घटेर यहाँ गएको छ। यो चाहिँ ठुलो प्लानिङको फेलियर हो गभर्मेन्ट अफ सिक्किमको। अनि अर्को ग्राफमा जाउँ है। अर्को ग्राफ जाउँ, यसमा चाहिँ के छ भने एकपट्टि छ विकली कोभिड-19 पोजिटिभ केसेस इन सिक्किम, यता छ डेली कोभिड-19 केसेस इन इन्डिया। यो दुईटाको कम्पेरिजन है। पहिला हामीले यसलाई यो तुलना गरौँ यो दुईटामा। सङ्क्रमण हुनु त हो, अब सङ्क्रमणले आफ्नै एउटा रफ्तार लिएर गयो, देशमा अलग अलग प्रान्तमा आफ्नै एउटा यो सङ्क्रमणको दर भएर गयो। तर पनि एउटा हेरेर जाउँ, कारण यसले चाहिँ के दर्शाउँछ भने कोभिड-19 को बारेमा प्लानिङ गर्नु थियो। हरेक राज्यले प्लानिङ गर्नुपर्ने थियो। हरेक राज्यले आफ्नो यो जुन चाहिँ स्वास्थ्यको धरोहरलाई स्थापना गर्नुपर्ने थियो, जस्तै डेडिकेटेड कोभिड हस्पिटल, कोभिड केयर सेन्टर, कोभिड टेस्टिङ ल्याब, यी सब कुराहरू स्थापना गर्नुपर्ने थियो, जसले गर्दा चाहिँ कोभिड-19 को सङ्क्रमणलाई काबुमा राख्न सक्छ। र यो रिजल्टले चाहिँ के देखाउँछ भने सिक्किममा चाहिँ सिक्किमपट्टि झाँकेर हेरौँ पहिला सुरु है। सिक्किममा तपाईँले हेर्नु हो भने अहिले पनि सिक्किममा यहाँ छौँ हामी, अहिले डिसेम्बरको लास्ट विक यहाँ छौँ। अहिले पनि लगभग पोजिटिभ केस जारी नै छ। अचम्म कुरा यो के छ भने घटेको छैन हो। पिक यहाँ थियो, पिक एक हप्तामा लगभग 460वटा केस चाहिँ थियो तपाईँको सेप्टेम्बरको लास्ट विकमा। एकै हप्तामा 460वटा केस थियो है। त्यसको बादमा यहाँ आइपुग्यो, सेकेन्ड हाइएस्ट यहाँ आएको छ। ल एक हप्तामा लगभग यहाँनिर आएको छ तपाईँको 300वटा केस। त्यसको बादमा अहिले डिसेम्बरको अन्तमा आएको 330देखि 300वटा 60 केस छ प्रत्येक हप्तामा। द्याट मिन्स यो घट्ने नाम लिएकै छैन। हाम्रो कोभिड पोजिटिभ केस चाहिँ बढी नै रहेको छ। यो लाइनमा चाहिँ डिसेम्बर 21देखि लिएर डिसेम्बर 31सम्म, कारण जेलमा जुन किसिमको कम्युनिटी आउटब्रेक भयो, 217वटा केस त यी रङ्गेक सेन्ट्रल जेलमै भयो, 18वटा केस नाम्ची स्टेट जेलमा भयो। त्यो सबैले गर्दाखेरि सङ्क्रमणको जुन चाहिँ दर बढेर गयो। र यहाँ यसले दर्शाउँछ सिक्किममा चाहिँ अहिले पनि कोभिड-19 को प्रकोप पुरा छ। कोभिड-19 को प्रकोप अहिलेसम्म पनि काबुमा आएको छैन भनेर चाहिँ यो हाम्रो ग्राफले दर्शाउँछ। यसमा तपाईँले देखेर हेरिरहनु भएको छ। यो एक्चुअल फिगरमा प्लट गरेको ग्राफ हो। अनि यतापट्टि हेरौँ, अब इन्डिया गभर्मेन्टको हेरौँ। गभर्मेन्ट अफ इन्डियाले मैले अघि भने लगभग डेली 10 लाखवटा उहाँहरूले टेस्टिङ गर्थ्यो। त्यही कारणले उहाँहरूले भनिन्छ नि
टेस्टिङ ट्र्याकिङ एन्ड ट्रिटिङको कारणले गर्दा आज तपाईँले कोभिड-19 को केस इन्डियामा हेऱ्यो भने लगभग मैले अघि नै भने यहाँ 20,000 को एभरेजमा छ, कोही बेला 18,000, कोही बेला 22,000 मात्र छ। उहाँको पिक पुगेको थियो सेप्टेम्बर 19 तारिक। सेप्टेम्बर 19 तारिक लगभग 97,000 97,000 केसेसहरू थियो सेप्टेम्बर 19 तारिक। त्यसको बादमा घट्दै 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 अहिले लगभग 18,000, 20,000, 22,000 को आँकडामा कुदिरहेको छ। र यो चाहिँ एउटा भनिन्छ नि, यो फ्ल्याटनिङ द कर्भ भन्छ, कोभिड-19 को एउटा टर्मोलोजी छ। यो फ्ल्याटनिङ द कर्भ हो, लगभग पिक पुगेपछि फ्ल्याटन हुन्छ भन्छ नि यसरी। हाम्रो चाहिँ यो जस्ट उल्टा भयो, पिक पुगेर कर्भ कहिले फ्ल्याटन भएर कर्भ वापस आउँदैछ यसरी, कर्भ फेरि वापस आयो, कर्भ फेरि वापस आयो, कर्भ फेरि यसरी वापस आयो। यो चाहिँ टोटल प्लानिङ फेलियर छ सिक्किम सरकारको। अनि अब अर्को ग्राफमा जाउँ। अब यहाँ हेर्नुहोस् विकली कोभिड डेथ्स इन सिक्किम एकपट्टि हाम्रो सिक्किमको, अन्त अर्को डेली कोभिड डेथ्स इन इन्डिया। यो दुईटा ग्राफलाई कम्पेयर गरौँ है। पहिला सुरु हामी सिक्किमपट्टि हौँ। मैले अघि भने तपाईँहरूलाई होइन, हाम्रोमा सबसे भन्दा ज्यादा मृत्यु 13 जनाको भएको थियो। त्यो चाहिँ भयो हाम्रो सेप्टेम्बर 14 देखि लिएर 21 तारिकसम्म भयो। 13 जना एकै हप्तामा ज्यान गुमायो। त्यसको बादले 12 जनाले गुमायो। त्यसको बादमा फेरि 12 जनाले दुईटा हप्तामा 2 हप्ता कन्टिन्यू 12 जनाले ज्यान गुमायो। त्यसको बादमा यहाँ 9 जनाको छ। त्यसको बादमा अहिले डिसेम्बरमा आइपुग्यौँ है। डिसेम्बरको अन्तमा आउँदाखेरि लगभग 6 जनाले गुमाएको छ र अहिले लास्ट विक डिसेम्बरमा 3 जनाले ज्यान गुमाएको छ। र हाम्रो यो ग्राफले नै तपाईँलाई क्लियरली एउटा नक्सा प्रदर्शन गर्छ कि हाम्रो पिक आइ नै बस्छ, नि फेरि आइ नै बस्छ। यो पिक यहाँ थियो, सेप्टेम्बरमा थियो, अक्टोबरमा फेरि आयो, नोभेम्बरमा फेरि आयो, डिसेम्बरमा फेरि आयो, अहिले पनि यो यहाँ आएर अड्किरहेछ है। र अब म जनवरीको आँकडा पनि बादमा यसमा एट्याच गर्दाखेरि थाहा पाउनुहुन्छ। यसले के दर्शाउँछ भने डेथको जुन पिक छ, डेथको जुन दर छ, मृत्युको दर छ, त्यो चाहिँ सिक्किममा जारी नै छ। जुन हिसाबमा अगस्तमा सिक्किमको जनताले ज्यान गुमाउँदै थियो, त्यो डिसेम्बरमा हालत त्यही नै छ। यसमा चेन्जेस केही छैन, कारण सरकारले यसको माथि कुनै एउटा प्लानिङ नै देखाएको छैन। सरकारले एउटा इच्छा शक्ति नै देखाएको छैन। मैले भने अघि नै, यति बेला त सरकार त धमाधम पोलिटिकल मिटिङ र ग्यादरिङ गरिरहेको थियो। अनि आउँ अब यता हाम्रो नेसनल लेभल पट्टि है। इन्डियाको डेली कोभिड-19 डेथ्स इन इन्डिया। अब इन्डियाले सबसे भन्दा डेथ चाहिँ 21 तारिक जुनमा देख्यो, लगभग 2000 डेथ देख्यो है। 2000 डेथ देख्यो। 2000 जनताको मृत्यु भयो। त्यस पश्चात हो बढ्दै गयो, तर 2000 भएन है। कोही बेला 600, 800, 1000 पुग्यो, 1200 पुग्यो। अनि पिक आइपुग्यो लगभग सेप्टेम्बरको 19 तारिक पिक आयो। 1200 भन्दा बढी मान्छेले ज्यान गुमाए। त्यस पश्चात मैले अघि भने यो कर्भ चाहिँ फ्ल्याट हुन थाल्यो। बिस्तारै बिस्तारै यो मृत्युको दर पनि घट्दै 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 गएर अहिले लगभग डेली इन्डियामा 200, 250 को आसपासमा मान्छेले ज्यान गुमाउँदैछ। र यो फ्ल्याटनिङ द कर्भ कारण गभर्मेन्ट अफ इन्डियाको एउटा के थियो भने रणनीतिसँग आएको थियो है। उहाँहरूले आफ्नो कोभिड-19 को पूर्वाधारहरूलाई स्थापना गरौँ एउटा रणनीति अपनायो। यो सब गर्दाखेरि त्यसको रिजल्ट निक्ल्यो नि। तर हाम्रो चाहिँ यहाँ त्यो रहेन नि त। हाम्रो रहेन। हाम्रो रणनीति बिनाको रिजल्ट यहाँ छ नि त। रणनीति छैन। त्यही कारणले गर्दाखेरि कोभिड-19 को पिक हमेसा हप्तैपछि महिनैपछि मान्छेले ज्यान गुमाइ नै रहेको छ। अनि अब हामी अर्को ग्राफमा जाउँ। यो चाहिँ हो तपाईँको सिक्किमको यहाँ छ। सिक्किमको विकली कोभिड-19 रिकभरी रेट एन्ड एक्टिभ रेट इन सिक्किम है। एउटा सिक्किमलाई सान्त्वना दिने कर्भ चाहिँ यो मात्र छ। रिकभरी रेट र एक्टिभ रेटमा चाहिँ सिक्किम एउटा कम्फर्टेबल पोजिसनमा देखिन्छ है। र यहाँनिर हेरौँ, अब यो तपाईँको रिकभरी रेट हो। यो रिकभरी रेट जुन तपाईँले देख्नुहुँदैछ यो रिकभरी रेट हो। रिकभरी रेट लगभग सिक्किममा राम्रै छ। अहिले वर्तमान अहिलेको स्थितिमा हेर्दा पनि यो 90% एबभ जाँदैछ। हुनु त अब यसलाई हामीले नेसनल जुन चाहिँ अब नेसनलको आँकडासँग कम्पेयर गऱ्यौँ भने 96% छ अहिले। नेसनल रिकभरी रेट इज 96%, सिक्किम इज अराउन्ड 92%। ओके, हिजो अस्तिको हप्तामा यो गिरेर गएर 87% भएको थियो, अहिले 92% भएको। ओके, अब एक्टिभ केस जुन छ सिक्किममा कन्टिन्यू घटेर गयो। फर्स्टमा 100% थियो, त्यसको बादमा घट्दै अहिले गएर यहाँ छ लगभग 10% छ। कारण यो चाहिँ जेलमा जुन किसिमले सङ्क्रमण फैलिएर गयो, जेलको कारणले गर्दा एक्टिभ पर्सेन्टेज बढेर गएको छ। सिक्किममा एउटा अलिकति कम्फर्टेबल सिक्किमको एउटा सौँधिलो आँकडा भनेको यो रिकभरी रेट र एक्टिभ रेट मात्र छ। अनि हामीले यसलाई नेसनल लेभलमा हेऱ्यौँ भने
कोभिड-19 एक्टिभ केसेस इन इन्डिया मैले तपाईँलाई अघि नै देखाएँ लगभग पिक पुगेको थियो सेप्टेम्बर, त्यसको बादमा घट्दै अहिले लगभग यो डेली केस 18,000 20,000 को आसपासमा रहिरहेको छ। रिकभरी रेट लगभग इन्डियामा कन्टिन्यू इम्प्रुभ भएर अहिले 96% छ र यसमा चाहिँ यो एउटा सिक्किममा एउटा राम्रै आँकडा मान्नु सकिन्छ। अनि अब हामी अर्कै फिगरमा जाउँ। यसले के दर्शाउँछ भने यो चाहिँ कोभिड-19 पोजिटिभिटी एन्ड फर्टालिटी रेट, पोजिटिभिटी भनेको लगभग सङ्क्रमण फैलिने दर अनि फर्टालिटी रेट भनेको मृत्युको दर, यो दुईटा इम्पोर्टेन्ट प्यारामिटर हो कोभिड-19 मा। र तपाईँले देख्नु हुँदैछ यहाँनिर यो पोजिटिभिटी रेट यहाँ छ, पोजिटिभिटी रेट कन्टिन्यू सिक्किममा बढिरहेछ, घट्ने नाम निशान लिएको छैन। यो नोभेम्बरमा लगभग यसले 40% पनि नागेको छ। यो भयानक हो। नोभेम्बर महिनामा 40% नागेको छ। नोभेम्बरको दोस्रो हप्ताको आँकडा चाहिँ सरकारले राम्रोसँगले सार्वजनिक गरेको छैन, हुनसक्छ यसमा अलिकति चेन्जेस आउन सक्छ, कारण सरकारले नोभेम्बरको दोस्रो हप्ताको आँकडा सही प्रकारले पब्लिकमा ल्याएको छैन। तै भए पनि नोभेम्बरमा हाइएस्ट इन्फेक्सन रेट छ र अहिले आएर इन्फेक्सन रेट मैले अघि भने 21.6 यहाँ आएर बसिरहेको छ। हेर्नुहोस् इन्फेक्सन रेट सङ्क्रमणको दर चाहिँ कहिले पनि सिक्किममा घटेन, कन्टिन्यू बढिरहेछ। यहाँ मार्च अप्रिलमा यहाँ थियो र अहिले डिसेम्बरमा आएर यहाँ अड्किरहेछ, 21.6 छ। यो नेसनल लेभलमा हेऱ्यो भने यो हाइएस्ट हुनुपर्छ। तर मैले भने अब सिक्किम सरकारलाई यसको जनताको सरोकार केही छैन, उसलाई यस कुरा जिम्मा लिनु छैन, उसले फाल्टै कुरा गरेर यसलाई ढाकछोप गर्नु कोसिस गर्दैछ। तर सिक्किमे जनताले बुझ्नुहोस् आज तपाईँहरूको माझमा राखेको यो आँकडा असली आँकडा हो, यसलाई हामीले फिल्ड डाटाबाट उतारेर ग्राफिक्समा लिएर आएको छौँ। अनि अर्को फर्टालिटी रेट भनेको मृत्युको दर है, डेथ रेट मैले अघि देखाएँ सिक्किममा 6.7 8.5 पनि नागेको थियो, यहाँ तपाईँले देखिरहनु भएको छ। यो भयानक एकदमै ज्यादा हो, बहुतै ज्यादा हो। तर पनि सिक्किम सरकारलाई यसको केही मतलबै छैन। अनि अहिले अन्तमा आएर 1.6 कहाँ छ, एभरेज हेऱ्यो भने इन्डियामा यो थर्ड हाइएस्ट भएर गएको छ, 2.3 छ। अनि यही कुरालाई नेसनल लेभलमा हेर्नुहोस्, नेसनल क्युमुलेटिभ पोजिटिभ रेट भनेको राष्ट्रिय स्तरमा चाहिँ सङ्क्रमणको दर चाहिँ 5.8 मात्रै छ अहिलेसम्म, अप्रिल मेदेखि लिएर अहिलेसम्म। हाम्रोमा यो चाहिँ 8.5 छ, सिक्किम इट इज 8.5। इनफ्याक्ट यो चाहिँ सुरुदेखि लियो भने खालि मेदेखि लिएर यता आयो भने 11.6 छ, एकदमै हाई, झन् डबल छ। र नेसनल करेन्ट पोजिटिभिटी रेट अहिले जुन चल्दैछ हाम्रो देशमा है, त्यो पोजिटिभ रेट केवल 2 छ, कोही बेला 2बाट पनि घट्छ, 2बाट अलिकति बढ्छ, 2.0% छ। तर हाम्रो सिक्किममा चाहिँ अहिले तपाईँलाई मैले यहाँ देखाएँ यो 21.6 छ। कति गुणा सोच्नु, झन्डै 10 गुणा ज्यादा छ, 10 टाइम्स मोर है। तर भए पनि सरकारलाई यसको केही लेनुदेनु छैन। अनि नेसनल क्युमुलेटिभ फर्टालिटी रेट 1.45 छ। मृत्युको दर राष्ट्रिय स्तरमा 1.45 छ भने हाम्रोमा अहिले 2.3 छ। र यही आँकडाले तपाईँको अगाडि बुझाउँछ कि सिक्किममा कोभिड-19 को स्थिति के छ भनेर। अनि अब यो एउटा आँकडा हेरौँ तपाईँले, यो चाहिँ खास आँकडा हो है। यो आँकडा चाहिँ मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर गभर्मेन्ट अफ इन्डियाको तर्फबाट आएको छ र यहाँ के दर्शाइरहेको छ तपाईँले देख्नु भएको छ, सिक्किम यहाँ छ र सिक्किमको मृत्युको दर तपाईँले 2.17 देखाउनु भएको छ। 2.2 हुन्छ, यसलाई तपाईँले नेक्स्ट टु यो डेसिमल पोइन्ट गरेर 2.2 हुन्छ है। र यो चाहिँ थर्ड हाइएस्ट छ, यसलाई भनिन्छ। यो कम्पेरिटिभ टेबल हो, तपाईँले हेर्नुहोस् राम्रोसँगले। महाराष्ट्र सेकेन्डमा छ, 2.56 मा छ। मैले भने हाम्रो मेदेखि यता लियो भने 2.6 त हाम्रै छ। र त एनिवे अब भारत सरकारले दिएको आँकडा अनुसारले सिक्किम थर्ड पोजिसनमा छ, महाराष्ट्र सेकेन्ड पोजिसनमा छ, पन्जाब 3.22 चाहिँ फर्स्ट पोजिसनमा छ। यो चाहिँ सबभन्दा ज्यादा मृत्युको दर, हाइएस्ट डेथ रेट इन द कन्ट्री भएको यो चार्ट हो। र सिक्किम तपाईँले हेर्नुहोस् वेस्ट बेङ्गालभन्दा अगाडि छ, गुजरात, हिमाचल प्रदेश, दिल्ली, अब उत्तर प्रदेश, वेस्ट बेङ्गाल सबैभन्दा ठुल्ठुलो राज्यभन्दा उत्तर प्रदेश यहाँ छ। उत्तर प्रदेशमा केवल इट इज 1.4 है, यसको झन् डबल सिक्किममा छ। र सिक्किम हामी यहाँ आइपुगेको छौँ यहाँ, तर पनि सरकारलाई केही लेनेदेनु छैन। सरकारलाई न तातो न चिसो केही मतलबै छैन। यो आँकडा सरकारले हेरेको पनि छैन, यसको बारेमा कुनै एउटा
कुनै पब्लिकको अगाडि आएर दुई शब्द राखेको पनि छैन, किन हो कसो हो यो के भयो, सरकारको जिम्मा हो, तर सरकारलाई यो कुराको मतलब छैन। र हामी जस्तो अन्य हाम्रो जति हामी दौतरको राज्यहरू भनौँ नर्थ इस्टको, जस्तै अब मिजोराम लिउँ, मिजोराम यहाँ छ, मिजोराममा केवल 0.18 छ, मृत्युको दर केवल 0.18 छ, यहाँ छ। अनि तपाईँको अरुणाचल प्रदेशमा हेर्नुभयो भने 0.33% छ। अरुणाचल प्रदेश 1 नम्बर राज्य हो सानो स्टेटमा, जसले कोभिड-19 म्यानेजमेन्टमा सर्वश्रेष्ठ मानिन्छ उहाँलाई। र नागाल्यान्डहरू यहाँ छ, मणिपुर, त्रिपुराहरू सबै यहाँ छ, सिक्किम मात्र यहाँ छ। हामी वेस्ट बेङ्गललाई नागेर हामीले हिमाचल प्रदेशदेखि उत्तर प्रदेश, बिहार सबलाई नागेर हामी केवल महाराष्ट्र र पन्जाबको पछाडि छौँ। यहाँ सिक्किम मृत्युको दरमा तेस्रो स्थानमा हामी बसिरहेको छौँ। यो सिक्किमलाई सबभन्दा ठुलो चुनौतीपूर्ण कुरा चाहिँ यो च्यालेन्जिङ कुरा, तर सरकारलाई लिनु दिनु छैन। अनि अब भन्दै अब हामी नेक्स्ट टपिकमा जाउँ। लोकसभामा कोभिड-19 को बारेमा एउटा रिपोर्ट पेश भएको थियो, तपाईँहरूको अगाडि छ। गभर्मेन्ट अफ इन्डिया, मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर, डिपार्टमेन्ट अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर, लोकसभा, अनस्टार्ट क्वेसन नम्बर 966 टु बी एन्सर्ड अन 18 सेप्टेम्बर 2020 कोभिड-19 केसेस है। यो बारेमा लोकसभामा एउटा रिपोर्ट पेश भएको थियो र यो रिपोर्टमा तपाईँहरूको अगाडि एक दुईवटा इम्पोर्टेन्ट पोइन्टहरू छ, त्यो तपाईँहरूले हेर्नुहोस् है। र यो हेर्नुहोस्, द गभर्मेन्ट अफ इन्डिया इज इम्प्लिमेन्टिङ कोभिड-19 इमर्जेन्सी रेस्पोन्स एन्ड हेल्थ सिस्टम प्रिपेयर्डनेस प्याकेज है। द डिटेल्स अफ फाइनेन्सियल, मेडिकल एन्ड अदर एसिस्टेन्स अन्डर द प्याकेज प्रोभाइडेड बाई गभर्मेन्ट अफ इन्डिया इज एट एनेक्सर 227। भन्नुको मतलब मैले अगाडिदेखि भनेको थिएँ नि तपाईँहरूलाई, कोभिड-19 एउटा मिसन मोडमा छ, मिसन मोडमा छ। यो 2020देखि लिएर 2024सम्म यो मिसन मोडमा छ र गभर्मेन्ट अफ इन्डियाले यसलाई एउटा मिसन मोडमा लिएर यो घोषणा गरेको छ, इन्डिया कोभिड-19 इमर्जेन्सी रेस्पोन्स एन्ड हेल्थ सिस्टम प्रिपेयर्डनेस प्याकेज भनेर चाहिँ यसको 15,000 करोड यसमा एउटा राशि राखेको छ। यस राशिबाट सहयोग हरेक स्टेटलाई दिनेछ, जुन जुन स्टेटले आफ्नो तयारी गर्न चाहन्छ। र यही सिलसिलामा मैले धेरैपल्ट मेरो प्रेस कन्फरेन्समा तपाईँहरूको अगाडि यो तपाईँहरूको जनताको संज्ञानमा ल्याएँ र यसमा एक दुईवटा कुरा इम्पोर्टेन्ट छ यो रिपोर्टमा, तपाईँहरूले जान्नुपर्ने, र आज तपाईँहरूको अगाडि देखाउँदैछु। र यो हेर्नुहोस्, एउटा कुरा के लेखेको छ, टेस्टिङ एन्ड ट्रिटमेन्ट अफ कोभिड-19 इज फ्री इन अल गभर्मेन्ट फेसिलिटिज। टेस्टिङ एन्ड ट्रिटमेन्ट अफ कोभिड-19 इज फ्री इन अल गभर्मेन्ट फेसिलिटिज भन्नुको मतलब चाहिँ जति सरकारी हस्पिटलहरू छ इन्डियामा त्यहाँ चाहिँ टेस्टिङ र ट्रिटमेन्ट अफ कोभिड-19 चाहिँ फ्री हुनुपर्छ। तपाईँलाई थाहा छ होला, सिक्किममा चाहिँ अब यसको बारेमा अहिले रिपोर्ट पेश गर्न गइरहेछु है। सिक्किममा ट्रिटमेन्टको लागि पैसा लिएन, तर टेस्टिङको लागि चाहिँ इन्डियामा सबसेभन्दा हाइएस्ट रेट लियो। 3500 रुपियाँ प्रति टेस्ट चाहिँ इन्डियाको हाइएस्ट रेट हो। र यसमा कति रेभेन्यू कलेक्ट गरेछ त्यो पनि म रिपोर्ट तपाईँहरूको अगाडि राख्न चाहन्छु। अनि यहाँ भनेको छ, हेल्थ इज अ स्टेट सब्जेक्ट, मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर डज नट मेन्टेन स्टेट वाइज डाटा अन एभरेज कस्ट ट्रिटमेन्ट एक्सेट्रा। यो स्टेटले निकाल्नु पर्ने, स्टेटले मेन्टेन गर्नुपर्ने, स्टेटले देखाउनु पर्ने, तर यहाँ सिक्किमले चाहिँ केही गरेको छैन। उल्टा यो कानुनलाई उल्लङ्घन गरेर जनताबाट पैसा उठाएको छ। अनि तपाईँले यहाँ हेर्नुहोस्, सिक्किममा चाहिँ कति फन्ड आयो है अहिलेसम्म। अब सिक्किम सरकारले यसको पनि उल्टै मतलब निकाल्छ। सिक्किम यहाँ छ, सिक्किमले अहिलेसम्म कोभिड इमर्जेन्सी प्याकेजमा 5 करोड 44 लाख पाएको छ। यो सेप्टेम्बरको आँकडा हो है। 5 करोड 44 लाख पाएको देखाइरहेको छ। अब उहाँहरूले यही नै भन्छ, हामी पहिला भने जस्तो हामीले बाँकी लिउँ न, हामी बाँकी नल्याउने, हामी यो नगर्ने। उनीहरूको एउटा त्यो नेगेटिभ एप्रोच छ हरेक कुरामा क्या। जबकि त्यो पुँजीले चाहिँ सिक्किममा चाहिँ यहाँ हामीले पूर्वाधार स्थापना गर्न सक्थ्यौँ, तर त्यो केही नगर्नुको कारण चाहिँ उहाँहरूले यसको बहाना गर्छ पक्का पनि। तर लेट अस लिसन, अब सरकारले यो रिपोर्टको बादमा कस्तो जवाब दिन्छ सुनौँ। सिक्किमले 5 करोड 44 लाख देखाएको छ, तर मैले लेटेस्ट आँकडा हेर्दा 8 करोड जति आएको छ इमर्जेन्सी प्याकेजको फन्ड सिक्किममा। यो किन कम्ती भयो भन्दा सिक्किमले कुनै कुरा पेसै गरेन नि। यसको बारेमा अहिले म तपाईँलाई रिपोर्ट पेश गर्न चाहन्छु अगाडि। अनि यहाँ अब के छ भने यहाँ एक दुईवटा डिटेल छ। यो जति सामग्रीहरू छ भारत सरकारले चाहिँ फ्री अफ कस्ट दिएको क्या। यो कोभिड-19 प्याकेजमा चाहिँ फ्री अफ कस्ट दिएको छ। स्टेट डिस्ट्रिब्युसन अफ सेन्ट्रली प्रोक्योर्ड मेडिकल सप्लाइज फर कोभिड-19
मतलब यो N95 PPE किट्स HCQ ट्याब्लेटहरू भेन्टिलेटरहरू वितरण गरेको छ, सिक्किमले पनि पाएको छ। यसको बारेमा मैले अस्तिको पल्ट पनि तपाईहरुलाई प्रेस कन्फरेन्समा तपाईहरुको संज्ञानमा ल्याएको छु। अनि अब अर्कोमा जाउँ। अर्को आँकडा यो छ कोभिड-19 कार्टेज, यो सिबी नेट भन्दैछ। सिबी नेट त सिक्किममा छैन है, तर सिक्किमले सिबी नेटको पनि कार्टेजहरू ल्याएको छ। यो हामी त अचम्म लाग्छ, सिक्किम सरकारले यसको क्ल्यारिफिकेसन दिया जाओस्। सिक्किमले पनि ल्याएको छ, यहाँ 300 वटा यहाँ छ, 300 वटा यहाँ छ ल। र यो चाहिँ सिबी नेट टेस्टिङ फेसिलिटी त सिक्किममा छैन, तर यहाँ रेकर्डमा त सिबी नेट पनि देखाइरहेछ। यो सिक्किम सरकारले क्ल्यारिफिकेसन दिया जाओस्। अनि इन्ट्रेस्टिङ कुरामा आयौँ अब हामी। स्टेट वाइज डिटेल्स अफ एप्रोक्सिमेट ग्रान्ट रिलिज इन टर्म्स अफ मिसिन्स। सुन्नुहोस् है, अब यो चाहिँ मिसिन जस्तै RT-PCR मिसिन सिक्किममा ल्याएको छ। STNM हस्पिटलमा त्यो उद्घाटन भयो 21 तारिक मेमा, त्यसको सुरुवात भयो 29 तारिक मेमा। त्यो भारत सरकारले सितैमा दिएको रहेछ। यहाँ हेर्नुहोस्, अब लास्ट कलममा छ सिक्किमको। सिक्किम यहाँ देखिन्छ, सिक्किमको यहाँ छ। सिक्किमले RT-PCR मिसिन को जति एसोसिएटेड सामग्री छ त्यो सबै भारत सरकारबाट मुफ्तमा पाएको छ। यहाँ छ CFX-96 टच रियल टाइम PCR डिटेक्सन सिस्टम एट अ रेट अफ 14,86,800 यो लगेको छ सिक्किमले। यो रियल टाइम PCR सिस्टम 15,22,500 यो लिएर आएको छ। यो भएको सबै लिएर आएको छ, भएको सबै लिएर आएको छ। र सिक्किमले जम्मा 87,50,300 कुल यति मिलाएर RT-PCR को सामग्री डल्लै भारत सरकारबाट यो चाहिँ सितैमा पाएको छ। टोटल कस्ट विथ GST सिक्किमले सितै पाएको छ। तर यहाँ ल्याएर चाहिँ उसले जनतालाई चाहिँ ट्याक्स भिरायो नि त होइन, यो सबैलाई थाहा छ। जनतालाई 3500 प्रति टेस्ट RT-PCR को लिएर करोडौं रुपियाँ कमाएको छ। अहिले तपाईहरुको अगाडि म यसको फिगर राख्न चाहन्छु। अनि अब जाउँ हामी नेक्स्टमा, किट्स। अब किट्समा आउँछ टेस्टिङ किट्स है। अब टेस्टिङ किट्समा तपाईको हेर्नुहोस् सिक्किमले ल्याएको छ RNA टेस्टिङ किट भयो, यो VTM भयो, RT-PCR को टेस्टिङ किटहरू जति छ। स्टेट वाइड डिटेल्स एप्रोक्सिमेट ग्रान्ट रिलिज इन टर्म्स अफ किट्स, टोटल सप्लाइड क्वान्टिटिज एज अफ 11/09/2020 सिक्किमले ल्याएको छ। यो किट्सहरू पनि टोटल फ्री ल्याएको छ, यहाँ तपाईँले देखिरहनु भएको छ। अनि मिसिन फ्री छ, किट्स फ्री छ है। त्यसको बाद लजिस्टिक अपडेट रिगार्डिङ अगुमेन्टेसन अफ कोभिड-19 डायग्नोस्टिक क्यापासिटी अन ट्रुनेट यो पनि ल्याएको छ सिक्किमले। 5 वटा जति कोभिड-19 को त्यो मिसिन ल्याएको छ, त्यो भारत सरकारले सितैमा दिएको हो। यहाँ छ 5 वटा, सिक्किम 5 यहाँ लेखिरहेछ है, त्यो पनि पाएको छ। त्यसको बादमा टेस्टिङ किटहरू सबै सितैमा पाएको छ। अनि अर्को यो एउटा इम्पोर्टेन्ट आँकडा हो, यसलाई म म्याग्निफाई गरेर तपाईहरुलाई देखाउन चाहन्छु। यसले के भन्छ भने स्टेट युटी वाइज डिटेल्स अफ नम्बर अफ हेल्थ फेसिलिटिज इन्क्लुडिङ डेडिकेटेड कोभिड हस्पिटल, डेडिकेटेड कोभिड हेल्थ सेन्टर, कोभिड केयर सेन्टर एन्ड बेड्स इन्क्लुडिङ ICU एन्ड भेन्टिलेटर्स एभाइलेबल एज अन 16/9/2020। यसको मतलब चाहिँ के छ भने चाहिँ जति कोभिड-19 को जुन चाहिँ इमर्जेन्सी प्याकेजबाट स्थापना गरेको पूर्वाधारहरूमा चाहिँ सिक्किम कहाँ छ अब है, सिक्किम कहाँ छ तपाईले देखिरहनु, लास्टमा देख्नु हुँदैछ त्यहाँनिर। अब हेर्नुहोस् सिक्किममा टोटल नम्बर अफ कोभिड-19 फेसिलिटिज यो डल्लै जोडेर डेडिकेटेड कोभिड हस्पिटल, कोभिड हेल्थ सेन्टर, कोभिड केयर सेन्टर सबै जोड्दा सिक्किमले चाहिँ 14 वटा स्थापना गरेको छ अरे। हुन त अहिले 14 वटा त देखिँदैन, तर लु ठिकै छ, मानौँ 14 वटा गरेको छ अरे। यो चाहिँ लगभग के छ भने इन्डियाको स्टेटहरूमा नागाल्यान्ड र हामी, नागाल्यान्ड यहाँ छ, नागाल्यान्ड 14 मा छ है, नागाल्यान्ड र हामी हो, नागाल्यान्ड र हामी यो लास्टमा छ। र नभन्दै यो कोभिड-19 म्यानेजमेन्टको ऱ्याङ्किङमा त हामीभन्दा मुनि नागाल्यान्ड मात्रै छ नि त है। र नागाल्यान्ड र सिक्किम चाहिँ कोभिड-19 को यो पूर्वाधारहरू स्थापना गर्नुमा चाहिँ लास्टमा छ, स्टेट्सहरूमा लास्टमा चाहिँ तपाईँले देखिरहनु भएको छ। इभन हाम्रो माथि आन्दामान निकोबार है, हाम्रो माथि लेह लद्दाख, यहाँ हेर्नुहोस् लेह लद्दाखहरू छ, आन्दामान निकोबारहरू छ। अनि त्यसपश्चात अब हामी अर्को आँकडामा जाउँ। अब यो चाहिँ मैले एउटा कम्पेरिटिभ टेबल बनाएँ है, सिक्किम पर्फर्मेन्स इन कोभिड-19 म्यानेजमेन्ट।
यो चाहिँ हो अस्ति इन्डिया टुडेको चाहिँ कस्तो थियो भने अब बिग स्टेट स्मल स्टेट भनेर एउटा लिमिटेड उसमा गरेको थियो है, त केवल पूर्वाधारमा मात्र थियो। मैले चाहिँ यसमा चाहिँ अब फर्टालिटी रेट है, जस्तै अब यो मृत्युको दर, पोजिटिभिटी रेट, सङ्क्रमणको दर, अन्त कोभिड इमर्जेन्सी फन्ड, यो सबैलाई लिएर र यतापट्टि डेडिकेटेड कोभिड हस्पिटल, टोटल नम्बर अफ कोभिड फेसिलिटी कति छ, अन्त मोस्ट इम्पोर्टेन्ट चाहिँ टेस्टिङ ल्याब, टोटल टेस्टिङ सेन्टर्स कुन कुन राज्यमा कति कति छ भनेर एउटा मैले अल ओभर इन्डियाको एउटा टेबल बनाएँ है। त्यसमा अब तपाईँहरूले नम्बर 1 यहाँ म भित्र पस्नुभन्दा अगाडि तपाईँलाई महाराष्ट्रमा तपाईँहरूले देखाउन चाहन्छु। महाराष्ट्रको अघि मृत्युको दर इन्डियामा हाइएस्ट छ है, 3.6 छ इन्डियामा, यो सरी सेकेन्ड हाइएस्ट छ, 2.6 छ, महाराष्ट्र इज 2.6 है। र तर भए पनि हेर्नुहोस् महाराष्ट्रको कोसिस हेर्नुहोस्, महाराष्ट्रमा डल्लै टोटल कोभिड-19 टेस्टिङ सेन्टर 207 वटा छ, गभर्मेन्ट एन्ड प्राइभेट 207 वटा छ। र उहाँहरूले यो डेडिकेटेड कोभिड हस्पिटल, कोभिड हेल्थ सेन्टर र कोभिड केयर सेन्टर चाहिँ 3316 वटा बनाएको छ। हेर्नुहोस् 3316 वटा, 3316 वटा बनाएको छ। र यसले के दर्शाउँछ भने त्यो सरकारको इच्छा शक्ति हो। उहाँले मृत्युको दर यो सेकेन्ड हाइएस्ट झेलिरहेको छ, 2.6 झेलिरहेको छ है, तर उहाँले पूर्वाधार बनाएको हेर्नुहोस् न। सायद यति पूर्वाधार नभए यो मृत्युको दर पन्जाबलाई नागेर 3.6 लाई नागेर 4 हुन्थ्यो होला, 5 हुन्थ्यो, तर सरकारको इच्छा शक्तिले त्यसलाई काबुमा राखेको छ। टोटल पोजिटिभिटी रेट हाई छ महाराष्ट्रको 17.17 छ, तर भए पनि उहाँहरूले यतिको यसको खिलाफ उहाँले आफ्नो पूर्वाधारहरू स्थापना गरेर चाहिँ मृत्युको दरलाई काबुमा राखेकै छ। यसलाई मान्नुपर्छ, कारण महाराष्ट्रमा अहिलेसम्म 19 लाखभन्दा ज्यादा चाहिँ सङ्क्रमित भइसके, इज हाइएस्ट इन इन्डिया है। इन्डियाको 20% पोजिटिभ केस चाहिँ महाराष्ट्रमा छ भन्छ नि। मृत्युको आँकडा झन्डै 50,000 पुगिसक्यो, तर भए पनि उहाँहरूले आफ्नो पूर्वाधारहरू स्थापना गरेको हेर्नुहोस्। युपीले हेर्नुहोस् टेस्टिङ सेन्टर 223 वटा स्थापना गरिसकेको छ। र यो छ, यो देखाउनु चाहेको छ तपाईँहरूलाई, कारण यी स्टेटहरूकोमा एउटा इच्छा शक्ति छ। वेस्ट बेङ्गाल हेर्नुहोस्, यो हाम्रै छिमेकी वेस्ट बेङ्गालमा हेर्नुहोस्, यहाँ मृत्युको दर 1.8 मात्रै छ। त्यति ठुलो राज्य जहाँ 10 करोड जनसङ्ख्या छ है, उहाँ अहिले 5,50,000 ज्यादा सङ्क्रमित भइसके, 10,000 को करिब मान्छेले ज्यान गुमाइसके, तर पनि मृत्युको दर कम्ती छ। र कारण यहाँ हेर्नुहोस् 1224 वटा त उहाँहरूले डेडिकेटेड कोभिड हस्पिटल, कोभिड हेल्थ सेन्टर र कोभिड केयर सेन्टर बनाएको छ, र 121 वटा त टेस्टिङ सेन्टर छ। र यसले के दर्शाउँछ भने यो सरकारको इच्छा शक्ति, विल पावर, गभर्मेन्ट, जुन कुरा चाहिँ सिक्किममा चाहिँ देखिँदैन। यहाँ चाहिँ खालि पोलिटिकल स्टेटमेन्ट दिन्छ, हामी इन्डियामा बेस्ट भनेर अस्ति कुदिँदै थियो, अचानक यो मृत्युको दरमा थर्ड आयो भन्दा चुप लागिरहेछ, फेरि उनीहरू गएर आफ्नो खालि पोलिटिकल प्रोग्राम गरिरहेछ। यो त्यही कारणले गर्दा आज सिक्किममा मृत्युको दर चाहिँ थर्ड हाइएस्ट हो, अन्त 129 जनाले ज्यान गुमाइसकेको छ। अनि अब उँधो झरौँ, सिक्किम कहाँ छ खोज्दै जाउँ है, खोजौँ। सिक्किम अझै हुँदैछ, बहुत उँधो छ सिक्किम, अझै उँधो छ, अझै उँधो छ। नागाल्यान्ड, मेघालय, आसाम, अरुणाचल प्रदेशभन्दा अझै उँधो छ। अब अरुणाचल प्रदेशमा एकखेप यो दुईटा स्टेटलाई हामी एकखेप झाँकेर हेरौँ, कारण आसाम चाहिँ ठुलो स्टेटमा 1 नम्बर छ। इन्डियाको स्टेट अफ र्याङ्किङमा चाहिँ आसाम चाहिँ नम्बर 1 छ है, किन त्यो पनि बुझौँ। र अरुणाचल प्रदेश सानो स्टेटमा 1 नम्बर छ, किन त्यो पनि बुझौँ। लेट्स गो टु अरुणाचल प्रदेश है। यसको वृत्तान्त अरुणाचल प्रदेशको राज्यले के गरेछ अहिले म अन्तमा तपाईँलाई देखाउँछु, तर यहाँ एउटा रनिङ कुरा तपाईँहरूलाई राख्न चाहन्छु। 23 वटा छ अरुणाचल प्रदेशमा टेस्टिङ सेन्टर। अरुणाचल प्रदेशमा 25 वटा डिस्ट्रिक्ट छ, त्यसमा 23 वटा टेस्टिङ सेन्टर राखिसक्यो अरुणाचल प्रदेश। हेर्नुहोस् है, हेर्नुहोस्, हाम्रोमा केवल 2टा थियो। हिजो अस्ति मणिपालले जोड्दाखेरि डिसेम्बर 4 तारिक मणिपालले जोडेको, अहिले 3टा भएको छ। यहाँ हेर्नुहोस्, सँगैको साथीहरूले 23 वटा। फेरि अन्त हिजो अस्ति सुन्दै थियो डाइरेक्टर जेनरल अफ हेल्थले भन्दै थियो 40 दिनमा हामीले बनायौँ, ठिकै छ नि त, एउटा मात्रै बनाएर बिसाउनु भएन नि त, होइन। अरू राज्यले के गर्यो त्यो पनि हेर्नु पऱ्यो नि, छैन नि। यो 23 वटा बनाएको छ अरुणाचल प्रदेशले। अन्त यहाँ पूर्वाधारहरू जस्तै डेडिकेटेड कोभिड हस्पिटल, कोभिड हेल्थ सेन्टर, कोभिड केयर सेन्टर 104 वटा छ। ल हाम्रोमा मानौँ 14 वटा छ, 14 वटा छैन, 2टा देखिँदैछ, एउटा गेजिङमा र एउटा गान्तोकमा। तर मानौँ लो 14 वटा सिक्किम सरकार लेखेर दियो अरे, तल लोकसभाको रिपोर्ट हो। तर अरू राज्यले हेर्नुहोस् 104 वटा। त्यही कारणले मृत्युको दर हेर्नुहोस् 0.33। अब अरुणाचल प्रदेशमा सङ्क्रमितको सङ्ख्या हेर्नुहोस् 56, ओन्ली 56, वेयरएज यो टोटल पोजिटिभ केसहरू 16,000 छ, हामीभन्दा झन्डै 3 गुणा ज्यादा छ। हाम्रोमा लगभग अब 6,000 पुग्न आँटेको छ, उहाँहरूकोमा
17,000 पुग्न आँटेको छ, तर उहाँहरूकोमा केवल 56 जनाले मात्रै ज्यान गुमाउनु पर्यो। कारण यो पूर्वाधार यसले देखाउँछ नि त, विच सिक्किम हेज फेल्ड मिजरेबली। अब सरकारले कुनै समय जनताको अगाडि यसको रिपोर्ट राख्नुपर्छ, तपाईँहरू अनिवार्य हो। यसको बारेमा म अहिले भित्री पसेर तपाईँलाई एक्सप्लेन गर्छु, यो कानुनै हो। अनि आसाममा हो, आसाम ठुलो राज्यहरूमा नम्बर 1 बेस्ट इन इन्डिया हो आसाम। किनभने आसामले 47 टेस्टिङ सेन्टर्स है। अनि यतापट्टि आउनुहोस्, यो जुन चाहिँ यो पूर्वाधारहरूमा यो 414 भनेको चाहिँ सेप्टेम्बरमा हो। अहिले मैले लेटेस्ट फिगर आसामको हेर्दा 850वटा स्थापना गरेको रहेछ आसामले। आसाममा 33वटा डिस्ट्रिक्ट रहेछ, 33 डिस्ट्रिक्ट्स आर देयर। एभ्री डिस्ट्रिक्ट हेज गट डेडिकेटेड कोभिड हस्पिटल है। अन्त कोभिड हेल्थ सेन्टर र अब कोभिड केयर सेन्टरको त कुरै नगर्नुहोस्, जम्मा कुल मिलाउँदा 850वटा छ। त्यही कारणले आसाममा हेर्नुहोस् 2 लाखभन्दा ज्यादा सङ्क्रमणको सङ्ख्या थियो है। 1000भन्दा ज्यादा व्यक्तिले ज्यान गुमाइसकेको छ। यो आँकडा मैले त्यही कारण लगाइदिएको यहाँनिर। यो चाहिँ कम्पेरिटिभमा एकदम इम्पोर्टेन्ट फिगर हो। यो किन भयो भन्दा यसले गर्दा भयो नि त, सरकारको इच्छा शक्ति यहाँ देखिन्छ नि त होइन। र 0.49 छ, 0.5 भनौँ, त्यति ठुलो राज्यमा आसाममा लगभग 4 करोडको जनसङ्ख्या छ है। 4 करोडको जनसङ्ख्या उहाँले काबु गरेको हेर्नुहोस्, कारण पूर्वाधार राख्यो नि त। पोलिटिकल स्टेटमेन्ट दिँदै बसेनन्, हामी इन्डियामा बेस्ट हौँ, हामी कोरोना आउनु दिँदैन, यो मोमो पकाउँदै बसेन नि त, काम गर्यो यहाँनिर। काम गर्दा नतिजा निक्लिन्छ नि यसरी। र अर्को कुरा म तपाईँहरूलाई तपाईँहरूको एउटा याददास्तलाई फ्रेस गर्न चाहन्छु। जुन जुलाईमा सायद इन्डियामा चाहिँ आसाममा मात्रै एउटा स्टेट थियो जहाँ चाहिँ कम्युनिटी लेभल ट्रान्समिसन फर्स्ट आसाममा सुरु भयो, आसाम र दिल्लीमा भएको। मलाई अझै याद छ 4000 केस लगभग गुवाहाटीको कुनै एरियामा 4000 केस एकैचोटि ब्लाङ्गै निक्लेको थियो। र त्यहाँदेखि उता चाहिँ उनीहरूले कम्बर कसेर चाहिँ पूर्वाधारहरू स्थापना गरे नि त। र आसामले कोभिड-19 काबुमा ल्याए नि त। त्यही कारणले इन्डियामा अहिले उनीहरूलाई सर्वश्रेष्ठ द बेस्ट स्टेट मानिन्छ आसामलाई कोभिड-19 मा। हामी गर्व मानौँ, किन उहाँहरू नर्थ इस्टको स्टेट हो। जसरी हामी लास्ट टाइम उनीहरू फर्स्ट आए नि त, ठिकै छ, बट दे आर स्टिल आवर काउन्टर पार्ट। एनिवे, अब झरौँ मुनि मेघालयमा हेरौँ। मेघालयमा 19वटा छ टेस्टिङ सेन्टर र त्यसमा 58वटा डेडिकेटेड कोभिड हस्पिटल, डेडिकेटेड कोभिड हेल्थ सेन्टर र कोभिड केयर सेन्टर 58वटा छ। मेघालयमा 1.0 मात्रै छ मृत्युको जुन चाहिँ दर छ है। त्यसरी नागाल्यान्डमा 14वटा छ टेस्टिङ सेन्टर, 14वटा पूर्वाधार स्थापना गरेको छ। मिजोरामले 11वटा छ, मणिपुरले 14वटा छ। यो सबै हेरेर जाँदा हामी सिक्किम चाहिँ लास्टमा छौँ। मैले अघि भने हामी लास्टमा छौँ। हाम्रो माथि पुडुचेरी छ हेर्नुहोस्, 14वटा छ है। आन्दामान निकोबार पनि हाम्रो माथि छ, त्रिपुरा, लेह एन्ड लद्दाख सबै हाम्रो माथि छ। सिक्किम यहाँ छ 3 मात्र। यो पनि हिजो अस्ति मणिपालले थपिदिएर नभए लक्षद्वीपको पनि मुनि हुन्थ्यो हामी। त्यस्तो हालत छ सिक्किममा। यो चाहिँ एउटा कडुवा सच हो क्या सिक्किम सरकारको। इट इज द बिटर ट्रुथ भन्छ नि, यो भित्र लुकेको छ क्या, यो चिज लुकाएको छ सरकारले। यो कुरालाई उजागर गर्नु चाहिँ अब हामी जनताको तर्फबाट एसडिएफ पार्टीले गर्नेवाला छौँ। र अन्तमा यसको रिपोर्टहरूको बारेमा तपाईँहरूलाई म कुरा राख्नेछु। र सिक्किम चाहिँ यहाँ छ, सिक्किम यहाँ छ हेर्नुहोस्। लेह एन्ड लद्दाखमा 4वटा रहेछ, हाम्रोमा 3वटा छ। मणिपालको हिजो अस्ति आएको, जस्ट डिसेम्बरमा आएको, त्योभन्दा 2वटा मात्रै थियो। 14वटा अब कोभिड हस्पिटल, अब यो कोभिड हेल्थ सेन्टर छ भन्छ, लु मान्यौँ अरे नि त, यसलाई मान्यो अरे। र मृत्युको दर हेर्नुहोस् यहाँनिर 127, मैले यो डिसेम्बरसम्म त लागेको 2.3 भइसकेको छ। र यतापट्टि यो डिसेम्बर 31 तारिकसम्म सङ्क्रमणको दर, इन्फेक्सन रेट चाहिँ 7.85 थियो, अहिले 8.6 छ है। त्योभन्दा अगाडि तपाईँले यता मेदेखि यता मात्रै ल्यायो भने 11.5 हुन्छ। र यसमा चाहिँ अब फेरि उनीहरूले भन्छ हामीले पैसा ल्यायौँ के ल्यायौँ। अब तपाईँहरूले एउटा रिपोर्टै पठाएन भने कसरी पैसा दिन्छ भारत सरकारले? तब रिपोर्ट त अब हामी पठाउनेवाला छौँ सिक्किम जनताको हितमा। र तपाईँले कुनै रिपोर्ट पठाएको छैन, सिक्किममा आज हालत यस्तो छ भने तपाईँले जनाएको छैन भने भारत सरकारले कसरी थाहा हुन्छ? र यस्तो छ, प्यारो सिक्किमे जनता हो, यो हालत छ। जम्मा यो मैले लास्टको आँकडा लगाएको चाहिँ कहाँबाट आयो भन्दा यो आँकडा है एमके सुब्बाले गोजीबाट लगाएको होइन है। यो फर्स्ट लाइन आइसिएमआरबाट ल्याएको हो, सेकेन्ड लाइन लोकसभाबाट आएको, यो मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयरबाट आएको, यो लास्टको पनि लोकसभाबाट आयो। यो मेरो आँकडा होइन, यो लोकसभाको आँकडा हो। त कम्पेरिटिभ गरेको देखिरहेको कारण सिक्किम कहाँ छ भन्दा यहाँ, अब यहाँ थर्ड लास्टमा छ, यहाँ छ है सिक्किम आज। अनि भन्दै अब अर्को टपिकमा जाउँ है। र यो चाहिँ मैले प्रेजेन्टेसनमा हालिनँ कारण बहुतै मोटो छ है, एकदमै मोटो छ, ठुलो मोटो छ। यो चाहिँ के हो भन्दा
सिक्किम सरकारको प्रोग्रेस रिपोर्ट अहिलेसम्म कोभिड-19 मा सिक्किम सरकारको प्रोग्रेस रिपोर्ट है, यो चाहिँ चिफ सेक्रेटरीको अफिसबाट ल्याएको। चिफ सेक्रेटरी जो चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्टको कानुनको मुताबिक चाहिँ उहाँ चाहिँ चेयरम्यान स्टेट एक्जिक्युटिभ कमिटी हो, टास्क फोर्सको चेयरम्यान हो, उहाँको अफिसबाट आएको है। के गरे त हाम्रो यत्रो ठुल्ठुलो हाम्रो ब्युरोक्रेटहरूले जसको काँधमा चाहिँ जिम्मा थियो सिक्किमको है कोभिड-19 लाई काबुमा ल्याउनु भनेर के गरे त? र बुझेर ल्याउँदाखेरि चिफ सेक्रेटरीको अफिसमा अहिलेसम्म 10 वटा मिटिङ भएको छ, 10 वटा हाइएस्ट लेभलको मिटिङ भएको छ। सबै सेक्रेटरिजहरू, डिजिपीहरू है, डिसिजहरू सबैको मिटिङ भएको छ। जम्मा 10 वटा मिटिङ भएको छ। मेरोमा रेकर्ड भएको अनुसारले 10 वटा मिटिङ भएको छ। तर यसमा एउटा विडम्बनाको कुरा के छ भने चाहिँ नि चिफ सेक्रेटरी या गभर्नमेन्ट अफ सिक्किमले चाहिँ अहिलेसम्म मैले अघि भने भारत सरकारलाई चाहिँ एउटा पनि पत्रचार गरेको छैन, नट इभन अ सिङ्गल पिस अफ पेपर। सिक्किममा हालत यस्तो छ भनेर कुनै भारत सरकारलाई जानकारी दिएको छैन, नम्बर 1 है। त्यो 1 नम्बर भयो। 2 नम्बर के छ भने गर भनेको कुरा पनि गरेको छैन, फेरि गर भनेको कुरा पनि गरेको छैन, पत्याएकै छैन, मानेकै छैन। मैले भने कोभिड-19 को प्रोटोकल गाइडलाइन्स चाहिँ सिक्किमको जनताले चाहिँ मानेको है। घरभित्र थुनेर बस्यो, भोकै बस्यो, के बस्यो बस्यो, बेरोजगार बस्यो बस्यो, बुकमा मास्क लगायो, फाइन तिर्यो, टेस्टमा पैसा दियो, सबै कुरा हामीले मानेको। तर सरकारले केही गरेको छैन। विथ प्रुफ पेश गर्न चाहन्छु। र भारत सरकारले सिक्किम सरकारलाई यो अप्रिल महिनामा नै भनेको थियो इम्पावर्ड ग्रुप अब बना भन्दैन होइन, तर लगभग अब एक्सपर्ट ओपिनियन चाहिन्छ। मैले भनिबस्थेँ नि तपाईँलाई, भनिबस्थेँ होइन, या गभर्नमेन्ट अफ इन्डियाले 11 वटा इम्पावर्ड ग्रुप बनाएको छ भनेर उहाँले बनाए। तर त्यसको संज्ञान यता राज्य सरकारलाई पनि दिएर तिमीहरू पनि फलो गर भनेको यहाँ छ यो। तर सिक्किम सरकारले केही गरेन, यो त्यतिकै बसिरहेको। अनि एउटा यहाँ उदेको कुरा के छ भन्दाखेरि मिटिङ भएको छ 6 तारिक 7 महिना विथ अफिसर अफ आर्मी, एसएसबी, आइटिबी, यो सिक्किम सरकार र आर्मीहरूको बिचमा मिटिङ भएको छ है। यसले के दर्शाउँछ भने यो जुन कुरा हामी भनिरहेको छौँ नि है हरदम, सिक्किममा चाहिँ यो मेडिकल प्रिपेयर्डनेस यानि कि यो कोभिड-19 को पूर्वाधारहरू सही रूपले स्थापना भएको छैन भनेर चाहिँ सरकारले आफै लेखेको छ नि त। यहाँ लेखिरहेको छ, के लेखेको छ भन्दाखेरि पढ्नुहोस् है यो मिटिङमा। आई रिपिट वान सेकेन्ड। 6 तारिक 7 महिना 2020 मा है, यो टिस्टा लजमा भएको छ, टासिलिङ सेक्रेटेरिएटमा है। इट वाज मेन्सन द्याट द मेडिकल फेसिलिटी available फर COVID-19 पेसेन्ट इन सिक्किम वर लिमिटेड। आई रिपिट वान सेकेन्ड। इट वाज मेन्सन द्याट द मेडिकल फेसिलिटिज available फर COVID-19 पेसेन्ट इन सिक्किम वर लिमिटेड। मिन्स सिक्किमभित्र अब 7 महिना बित्दाखेरि पनि यो कोभिड-19 को पूर्वाधारहरू स्थापना गर्नु सकेन भनेर चाहिँ यहाँ लेखिरहेको छ आफै। यहाँ गभर्नमेन्टको कागज हो यो सबै चाहिँ हामी भारत सरकारलाई पढाउनेवाला छौँ। अनि अर्को कुरा के छ भने मैले जुन कुरा भने तपाईँलाई सुरुदेखि है, यो जति डाटा बनाएँ, ग्राफ बनाएँ, यो एउटा पेपरबाट लिएर मैले सोसल मिडियाबाट लिएर अब दुखैले बनाएँ। कारण सरकारबाट केवल एउटा हेल्थ बुलेटिन आउँछ, बेलुकी दिन्छ, त्यो पनि अब उनीहरूकै ट्युनिङमा बोल्छ, त्यसमा अब टेक्निकली केही विचार राख्दैन। एक्सपर्ट ओपिनियन त अहिलेसम्म कोही बोलेकै छैन, एक्सपर्ट प्यानलको एउटा रिपोर्ट गएकै छैन, न तलबाट बोलाउँछ न आफै गर्छ। त्यस्तो खालको एउटा स्थिति सिक्किममा छ है। र भारत सरकारले चाहिँ 8 तारिक मे यहाँ छ, भारत सरकारले 8 तारिक मे चाहिँ डियर श्री गुप्ता भनेर चाहिँ हाम्रो चिफ सेक्रेटरीलाई यो पत्रचार भएको छ। तिमीले चाहिँ यो डकुमेन्टेसनहरू सबै सार्वजनिक गर, डकुमेन्टेसनहरू सुरु गर, यो सबै आँकडाहरूलाई कम्पाइलेसन गर भनेर दिएको छ। यी छ है, यी छ। तर तपाईँलाई थाहा छ केही गर्नेवाला छैन, गर्दैन पनि। तर सिक्किमे जनताले यति याद राख्नुहोस्, एसडिएफ पार्टीमा हाम्रोमा एउटा एक्सपिरियन्स लिडर छ, हाम्रो अहिलेको हाम्रो प्रेसिडेन्ट, हाम्रो अनरेबल पार्टी प्रेसिडेन्ट एक्सपिरियन्स लिडर हो। उहाँको गाइडेन्समा हामीले रिपोर्ट तयार गरेको छौँ। दिस रिपोर्ट इज रेडी। र सिक्किम सरकारले रिपोर्ट पठाएन भने पनि हामी सिक्किमे जनताको हितमा हामी एसडिएफ पार्टीबाट भारत सरकारलाई रिपोर्ट पठाउनेवाला छौँ। यो जति मैले आज तपाईँहरूबाट प्रेजेन्ट गरेको छु, यो रिपोर्टलाई कम्पाइल गरेर चाहिँ हामी भारत सरकारमा पठाउनेवाला छौँ। न अर्को कुरामा आउँ, र अब म यसलाई पोलिटिकलाइज गर्न चाहदिनँ है। केही हप्ता अगाडि
अब हाम्रो मेडिकल सुप्रिन्टेन्डेन्ट आउटगोइङ मेडिकल सुप्रिन्टेन्डेन्टले अब भन्नुभएको थियो, एउटा रिपोर्ट ग्राउन्ड जिरोको रिपोर्ट दिएको थियो कि एसटिएनएम हस्पिटलमा स्पेसली कोभिड-19 को जुन फेसिलिटी छ त्यसलाई सुपरभाइज गर्नुमा चाहिँ धेरै प्रब्लम छ। तपाईँले सुन्नुभएको यो कुरालाई म रिपोर्ट घरिघरि भन्न चाहदिनँ। पैसाको कमी त हामीलाई थाहा छ। अब सिक्किम सरकारले अहिलेसम्म कोभिड-19 को एउटा बजेट घोषित गरेको छैन है, घोषणा गरेको छ, त्यतिकै चलिरहेको छ। वी अन्डरस्ट्यान्ड द्याट है, यो कुरा हामीले बुझेर हामीले बार यो कुरा राखेको, उहाँले भन्नुभन्दा अगाडि नै हामीले राखेको। र आज सिक्किमे जनताको अगाडि एउटा कुरा राख्न चाहन्छु। सिक्किम सरकारले लगभग 367 मेडिकल इम्प्लोइजहरूलाई नियुक्त गरेको छ कोभिड कालमा। यो ड्युरिङ द फेज अफ यो जुन चाहिँ हाम्रो अहिले कोभिडको काल सुरु भयो मार्चदेखि लिएर अहिलेसम्म चलिरहेको छ। 367 यसमा फार्मासिस्ट छ, रेडियोथेरापिस्ट छ, डेन्टल टेक्निसियन छ, यो सबैहरू छन् है। एमपिएन त्यो मल्टिपर्पज हेल्थ वर्करहरू छन्, अन्त स्टाफ नर्सहरू छन्। यत्रो नियुक्त भएको छ है, राम्रो। हाम्रो यहाँको लोकलहरूलाई नोकरी दिनुपर्छ। तर तपाईँहरूले किन यो स्टाफिङको प्लान चाहिँ बनाउनु सक्नु भएन त? किन स्टाफिङको प्लान बनाउनु सक्नु भएन त? यत्रो म्यान पावर तपाईँहरूले जोड्नु भयो, राम्रो है, राम्रो। तर त्यसलाई कोभिड-19 को लाई मध्यनजर राखेर गर्नुपर्ने भनेर त आदेशै छ त। प्राथमिकता प्रायोरिटी त कोभिड-19 लाई दिनुपर्ने हो त, किन दिनु भएन त? यो एउटा प्रश्न चिन्ह छ सरकारलाई। त्यही कारणले गर्दा तपाईँहरूकोमा अब त्यो रिपोर्ट आएको छ हस्पिटलबाट होइन, यहाँ अब स्टाफिङ प्रब्लम छ, या अब हामीले पेमेन्ट गर्नु सकेको छैन, जो नियुक्त गरेकोलाई पनि पेमेन्ट गर्नु सकेको छैन। यो सब प्रब्लमहरू सामना गर्नु परेको कारण चाहिँ तपाईँहरूको प्लानिङको फेलियर हो। अनि भन्दै अब म अर्को पोइन्टमा जान चाहन्छु। यो तपाईँले नोटिस हेर्नुहोस् है, यो नोटिस तपाईँको सिक्किम सरकारले निकालेको नोटिस हो। यो 2/7/2020 मा निकालेको छ। यसमा सर्टकटमा भन्दाखेरि चाहिँ के छ भने, मैले अघि भने नि कोभिड-19 को टेस्टिङ इन्डियामा हाइएस्ट सिक्किममा छ भन्दा चाहिँ यहाँ छ 3500 रुपियाँ फर आरटीपीसीआर टेस्ट, 2000 फर ट्रुनेट टेस्ट। यो इन्डियामा हाइएस्ट हो। सरकारले यो नोटिस निकाल्यो है, जबकि देशको पार्लियामेन्टबाट नै यो आदेश आएको थियो, या आइसिएमआरबाट पनि। मैले यो तपाईँहरूको अगाडि आएर देखाएँ। भारत सरकारले नै भनेको छ कि गभर्मेन्ट फेसिलिटीमा चाहिँ पैसा नलिनु, देखाएँ अघि मैले होइन तपाईँलाई। तर यहाँ सिक्किम सरकारले यो पैसा लिइरहेछ। यसको हिसाब निकाल्दै कति निकाल्यो होला, म हिसाब देखाइदिनुहोस् तपाईँलाई। र फेरि चोट्टा गरेर उहाँहरूले चाहिँ नि यसलाई विथड्र गर्यो। या हिजो अस्ति डिसेम्बरमा विथड्र गर्यो। यहाँ छ विथड्रल नोटिस। देख्नुभयो होला, हामीले विथड्र गऱ्यौँ भन्दैछ। All the tests at the flu clinic for asymptomatic persons primary contact shall be free of cost irrespective of the holders of COI RC भोटर आइडेन्टिटी कार्ड भन्दैछ होइन, फ्री गरे। यो भर्खरै गरेको। र तपाईँले सोच्नुहुन्छ होला यो सरकारकोमा दया कसरी जाग्यो अचानक है, कहाँबाट आयो दया? कसरी चाहिँ यो सरकारले चाहिँ यत्रो 3500 रुपियाँ हामी उफ्री पाफ्री यो अनिकालको बेलामा जनताले 100 रुपियाँ दिएछ, कहाँबाट 3500 रुपियाँ हस्पिटल जान्छ भने कति बार भन्यो होइन? सुनेन। लास्टमा आई वुड पार के नीचे। यो किन आयो भन्दाखेरि चाहिँ यहाँ छ हाइकोर्टमा पिआइएल छ कोभिड-19 को, त्यसको पिटिसनर म आफै हुँ। हाइकोर्टमा पिआइएल छ एउटा, त्यसको पिटिसन म आफै हुँ। र हाइकोर्टमा जब केस दर्ता भएपछि उहाँहरूले हतार चाहिँ त्यो फिस उठाउने काम चाहिँ बन्द गरेको छ सिक्किम सरकारले। यहाँ हाइकोर्टमा हतार भनेको छ, हामीले प्रभु छोड्यौँ है फिस उठाउनु। अब त्यो जब आइपऱ्यो नि, जब केस सुरु भयो त्यहाँनिर, तब मात्रै उनीहरूले यो फिस उठाउने वापस लिएको छ। र तपाईँहरूले यो नसम्झिनु कि सरकारकामा दया आएर तपाईँहरूलाई चुस्नु छोड्यो, त्यो होइन। यो हाइकोर्टको केसले गर्दाखेरि चाहिँ उहाँहरूले छोडेको। यो कारण यो मलाई तपाईँहरूको अगाडि राख्न चाहन्छु। अनि अब हिसाब निकाल्नु है, कतिसम्म चाहिँ उहाँहरूले जनतालाई चुस्यो होला यस्तो समयमा, महामारीमा, आर्थिक बोझमा है, यस्तो आर्थिक बोझ चलिरहेको बेलामा कति चाहिँ चुस्यो होला। र टेन्टेटिभ हाम्रोमा फिगर अब सबै छैन है, तर भए पनि तपाईँलाई 1-2वटा हामी आँकडा देखाउन चाहन्छौँ। यो चाहिँ हो एउटा साउथ नाम्चीको मात्रै हो, किनभने उहाँले पब्लिक डोमेनमा आँकडा ल्याउँदैन। यहाँ तपाईँले साउथ सिक्किम छ, आरटीपीसीआर साउथ सिक्किम देखिरहनु भएको छ। टोटल पर्सन 881 × 35 गर्दा 30,83,500।
यो चाहिँ साउथमा मात्रै उठेको देखाउँदैछ, यति छ है। एउटा उठेको आँकडा यो छ, अनि अर्को उठेको आँकडा यहाँ छ। सिक्किममा मान्छेको पनि चलन गर्यो नि त। सिक्किममा मान्छेको चलन गरेर सरकारले 24,57,600 रुपियाँ कट्ठा गरेको छ। यहाँ छ, यो चाहिँ सिक्किम पब्लिक हेल्थ एन्ड सेफ्टी कोभिड-19 रेगुलेसनको आधारमा मास्क लाएन, केही उल्लङ्घन गर्यो भन्दा यत्रो रेभिन्यू कलेक्ट गरेको छ है सरकारले। यो सरकारको आएको सरकारबाट। अनि यसले के दर्शाउँछ भने सरकार कति बेरहम, सरकार कति बेरहम। र मैले एउटा टेन्टेटिभ आँकडा निकालेको छु, कति चाहिँ पैसा उठायो होला, कति पैसा जेनरेट। टेन्टेटिभ रेभिन्यू कलेक्टेड बाई गभर्मेन्ट अफ सिक्किम अन कोभिड-19 टेस्टिङ है, यो एउटा टेन्टेटिभ निकालेको। के उहाँ यो आँकडा उहाँहरूकै हो। जम्मा आरटिपिसिआर टेस्ट 50,300वटा भएछ आरटिपी, र 3500 रुपियाँ गोटाले गर्दा 17,10,10,500। ट्रुनेट टेस्ट 4,333 मा 2200 रुपियाँको प्रति टेस्टको आँकडाले जोड्दाखेरि 95,32,600 कलेक्टेड। ऱ्यापिड एन्टिजेन टेस्ट 15,386 टेस्ट इन्टु 500 गर्दा 76,93,000 कलेक्टेड। टोटल जोड्दाखेरि 19,22,36,100 पैसा मजाले कलेक्ट गरे त। लु मानिलु यत्रो आएन अरे तपाईँको, 50% मात्रै लिउँ अरे, ओन्ली 50% आएर भन्दा 9,61,18,050 रुपिस कलेक्ट भएको छ। यति चाहिँ पुख्ता भएको छ। यो चाहिँ टेस्टिङबाट नै भएको छ। सिक्किम सरकारले आर्थिक राहत जनतालाई दिनुभन्दा यत्रो पैसा चाहिँ टेस्टिङबाट मात्रै कलेक्ट भएको छ। र अर्को यो जुन चाहिँ भने रेभिन्यू कलेक्टेड बाई गभर्मेन्ट अन्डर सिक्किम पब्लिक हेल्थ एन्ड सेफ्टी कोभिड-19 रेगुलेसन 2020 चाहिँ 24,57,600 र दुईटा मिलाउँदाखेरि चाहिँ लगभग 10 करोड भनौँ, 9,85,75,650 कलेक्सन भएको छ। लु अब सिक्किम सरकारले जवाब दिनु पर्यो, यो पैसा उठाउनु भयो है, जनतालाई लगभग यस्तो महामारीमा पनि तपाईँले टेस्टिङ गरेर र चलान गरेर झन्डै 10 करोड उठाउनु भयो पैसा। र अब यो पैसा के गर्ने, र यो पैसाको के पनि भयो, यो पनि बताउने, यो पैसाको के गर्ने र यो पैसाको के भयो, हाउ दिस मनी वाज युटिलाइज्ड, यो हामी जनता जान्न चाहन्छौँ। र अब भ्याक्सिनको बारेमा हो है, भ्याक्सिनको कुरा आउँदाखेरि मैले एउटा लोकल पेपरमा आर्टिकल लेखेको थिएँ, यो नोभेम्बरमा हो। नोभेम्बरमा जबकि भ्याक्सिनको एउटा तर्क वितर्क सुरु भइसकेको थियो है, त्यति बेला यो आर्टिकल लेखेको थिएँ। यसमा छ पेन्डेमिक रेस टु कोभिड-19 भ्याक्सिन, पोलिटिक्स, स्पिड एन्ड सेफ्टी। अब आज तपाईँले टिभी खोलेर हेर्नुभयो भने लगभग भ्याक्सिनको पोलिटिक्स एकदम गर्मागर्मी चलिरहेको छ है, र हाम्रै देशमा चलिरहेको छ। विभिन्न कम्पनीहरूको भनाबारी चलिरहेको छ। धेरै पोलिटिकल पार्टीहरूले यो बिजेपीको भ्याक्सिन, कसैले यो विदेशी भ्याक्सिन, यो स्वदेशी भ्याक्सिन, यो सबै कुरा चलिरहेको छ। र भ्याक्सिनमा राजनीति भयो, र भ्याक्सिनमा राजनीति यहाँ मात्रै होइन विश्व स्तरमा पनि भएर गएको छ। भ्याक्सिनको कुरा लिएर आजको तपाईँले टिभी च्यानल हेर्नुभयो भने धेरै ठुलो वाद विवादहरू खडा भइरहेको छ। र भ्याक्सिनको कुरा लिएर हाम्रो देशमा पनि धेरै राजनीति पार्टीहरूले आफ्नो आफ्नो विचार राखिरहेको छ। कसैले बिजेपीको भ्याक्सिन भन्दैछ, कसैले स्वदेशी भ्याक्सिन, कसैले विदेशी भ्याक्सिन है। र यो कुरामा धेरै कन्ट्रोभर्सी छ। अनि भ्याक्सिनको बारेमा कुरा राख्दाखेरि हाम्रो देशमा मात्र होइन, सारा संसारमा नै एउटा यसले विवाद खडा गरेकै छ, किनभने यो बहुत ठुलो कुरो हो। अब एउटा भ्याक्सिन पोलिटिक्स भन्छ नि, भ्याक्सिन डिप्लोमेसी, भ्याक्सिन पोलिटिक्स चलिरहेको छ। र नोभेम्बर महिनामा अमेरिकामा राष्ट्रपतिको इलेक्सन समाप्त भयो र त्यहाँ विजय प्राप्त गर्नुभयो डेमोक्रेटिक क्यान्डिडेट श्री जो बाइडेनले। र जो बाइडेनबाट उहाँको विजय हुनुमा एउटा मूल कुरा चाहिँ भ्याक्सिनको थियो। उहाँले कोभिड-19 को बारेमा डोनाल्ड ट्रम्पलाई, उहाँ जो रिपब्लिकन पार्टीको क्यान्डिडेट हुनुहुन्थ्यो, उहाँलाई धेरै आरोप लाउनु भएको थियो, तपाईँले कोभिड-19 लाई काबुमा राख्न सक्नु भएन। अमेरिकामा हो हेर्दा पनि संसारमा सबैभन्दा ज्यादा सङ्क्रमित भएको देशै अमेरिका हो। लगभग 2,26,00,000 सङ्क्रमित छन् अमेरिकामा। अनि त्यसमा
3,81,000ले ज्यान गुमाइ पनि सकेको छ। र यही कुराको सिलसिलालाई अगाडि बढाउँदै मैले यो एउटा आर्टिकल नोभेम्बर महिनामा लेखेको कारण चाहिँ एउटा त्यति बेलाको कोभिड-19 को भ्याक्सिनको बारेमा के कस्तो स्थिति थियो भनेर मैले एउटा झाँकेँ है। र हाम्रोमा पनि त्यति नै बेला बिहारमा इलेक्सन हुँदै थियो। नोभेम्बरमा बिहारमा इलेक्सन समाप्त, काउन्टिङ भयो 10 तारिक है। र त्यो इन द रन अप टु द इलेक्सन धेरै विवादहरू खडा भयो। धेरै पोलिटिकल पार्टीले म सरकारमा हामीलाई पुर्याउनुहोस्, भ्याक्सिन लगाइदिन्छु, हामी मात्रै भ्याक्सिन ल्याउनु सक्छ र अर्कोले भ्याक्सिन ल्याउनु सक्दैन, यस्तो खालीको धेरै पब्लिक ओपिनियन बन्यो। अनि थप त्यहीमाथि इलेक्सन कमिसन अफ इन्डियाले पनि भन्यो कि यो भ्याक्सिनको वादा गर्नु चाहिँ मोडल कोड अफ कन्डक्टको उल्लङ्घन होइन भन्दाखेरि झन् यसले तीव्र गति लियो, रफ्तार टिपेर गयो क्या। त्यस पश्चात जुन स्टेटमा इलेक्सन थिएन त्यहाँ पनि त्यहाँको पोलिटिकल पार्टिजहरूले जनतालाई आकर्षित गराउनु चाहिँ हामी भ्याक्सिन फर्स्टमा ल्याएर दिन्छौँ। तेलङ्गानाले भन्यो, तमिलनाडु भन्यो, महाराष्ट्र भन्यो, इभन दिल्लीमा भन्यो। अब हाम्रै मुख्यमन्त्रीले पनि धेरैवटा उहाँको जनसभामा उहाँले भन्नुभयो भ्याक्सिन चाहिँ म ल्याएर दिन्छु जहिले पायो भने। खासमा अब भ्याक्सिन कसरी आउने, केबाट आउने, कहाँबाट आउने अतपत्तो छैन। भ्याक्सिनमा एउटा राजनीति सुरु भयो र जुन अहिलेसम्म चलिरहेको छ। अनि अब यसमा मैले एउटा स्पिड एन्ड सेफ्टी भनेर लेखेको छु है। स्पिड एन्ड सेफ्टी किन? अब नर्मली अब हो भ्याक्सिन, अब हामीले अहिलेको लेटेस्ट खबर बुझ्दाखेरि 16 तारिक जनवरीदेखि भ्याक्सिन रोल आउट हुनु सुरु हुन्छ भन्दैछ इन्डियामा है। र यसको पछाडि के छ त कुरा, यसको पछाडि रिसर्चमा के हुँदैछ, खास भ्याक्सिनको बारेमा कुरा के रहेछ भनेर 2-4वटा कुरा मैले पनि यसो रिसर्च गरेर लेख्नु मैले यो प्रस्तुत गरेँ। यसमा स्पिड एन्ड सेफ्टी मैले एकै ठाउँ राखेर म भन्न चाहन्छु। नर्मली एउटा भ्याक्सिनलाई टोटली रिसर्च गरेर डेभलप गर्नु कमसेकम 10 देखि लिएर 15 साल लाग्छ। नर्मली अहिलेसम्म 10 देखि 15 सालभित्रमा चाहिँ एउटा भ्याक्सिनको रिसर्च भएर डेभलप भएर त्यो जनताको माझ आउँछ है। तर अहिले अब यो सब कुरालाई चाहिँ फास्ट ट्र्याक भयो। अहिले कोभिड-19 भ्याक्सिनलाई चाहिँ के छ भने फास्ट ट्र्याक गरेर चाहिँ जनताको अगाडि छिटो ल्याउने। हुन त हो अहिलेको 21औं शताब्दीमा हाम्रो अगाडि टेक्नोलोजीको धेरै ठुलो सहारा छ। यसैको सहाराले गर्दा यो भ्याक्सिन डेभलपमेन्टको थुप्रै फेजहरूलाई चाहिँ ओभरल्याप भयो क्या। थुप्रै फेजेसहरू ओभरल्याप गरेर लगभग फाइजर कम्पनीले त 9 महिनामा भ्याक्सिन प्रड्युस गरे। जुन फर्स्ट भ्याक्सिन प्रड्युस भएको थियो 8 तारिक डिसेम्बरदेखि इङ्ल्यान्डमा यसको भ्याक्सिनेसन सुरु भयो। त्यो फाइजर कम्पनीले 9 महिनामा प्रड्युस गरिदियो। अनि म अब कुरा हाम्रो देशमा ल्याउन चाहन्छु। इन्डियामा मैले जब यो आर्टिकल प्रस्तुत गरेको थिएँ त्यति बेला आइसिएमआरले केवल 3वटा भ्याक्सिन देखाएको थियो। 3वटा भ्याक्सिन है। एउटा थियो कोभिसिल्ड जुन चाहिँ सिरम इन्स्टिट्युट अफ इन्डिया र एस्ट्राजेनेका फार्मास्युटिकल कम्पनी भन्ने इङ्ल्यान्डको तत्त्वावधानमा संयुक्त तत्त्वावधानमा बनिँदै थियो कोभिसिल्ड। अर्को थियो कोभ्याक्सिन जुन चाहिँ देशी हाम्रै देशभित्र बनेको हाम्रै साइन्टिस्टहरूले बनाएको चाहिँ कोभ्याक्सिन त्यो थियो। र तेस्रो थियो जाइकोभ डी जुन जाइडस क्याडिला थियो। यो 3टा थियो। तर हिजो आज हेर्दाखेरि फेरि त्यसमा 2टा थपेको छ। स्पुटनिक भन्ने एउटा नयाँ भ्याक्सिन थपेको छ र बायोलोजिकल ओ भन्ने थपेको छ। र अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ 2टा भ्याक्सिनलाई कोभ्याक्सिन र कोभिसिल्डलाई जुन चाहिँ फर्स्टको 2टालाई चाहिँ यो तपाईँलाई रोल आउट गर्ने अर्डर मिन्स भारत सरकारको डाइरेक्टर अफ ड्रग्स कन्ट्रोल इन इन्डिया उसले चाहिँ एप्रुभल दिइसकेको छ। यो 2टा भ्याक्सिनलाई अब चाँडै रोल आउट र यसको म्यानुफ्याक्चरिङ पनि सुरु भइसकेको थियो। र अब रोल आउट मिन्स अब पब्लिकलाई यसको मुआवजा गराउने भ्याक्सिन प्रोग्राम सुरु हुने जुन चाहिँ भारत सरकारले 2टा कम्पनीलाई चाहिँ पर्मिसन दिइसकेको छ। र यो कुरामा अब के छ भने एउटा कडी अड्केको छ। एउटै कुरा भन्न चाहन्छु, म यसमा ज्यादा जानु चाहदिनँ है। अहिले भ्याक्सिन बनाउने कम्पनीहरूले चाहिँ एउटै कुरा डर छ। उहाँहरूले यो यति हामीले हतारमा बनाएको भ्याक्सिन छौँ है, कति कुरालाई हामीले ओभरल्याप गरेको छौँ, कहीँ अब यसको रियाक्सन नहोला, पब्लिकमाथि लाउँदा केही यसको गलत असर नहोला भन्ने एउटा कुरालाई लिएर चाहिँ भारत सरकारलाई चाहिँ उहाँले लिगल इम्युनिटी माग्दैछ। द्याट मिन्स कसैले चाहिँ अब यसको बारेमा केस गरे पनि नलाग्ने, भ्याक्सिनको प्रोग्राम चाहिँ कन्टिन्यू जाओस् भन्ने उहाँहरूको एउटा भारत सरकारलाई एउटा बिन्ती बिछाएको छ। सायद यो कुराको फैसला अनुसार भ्याक्सिन रोल आउट हुनु सुरु हुन्छ। अनि भन्दै अब भ्याक्सिन रोल आउटको बारेमा भारत सरकारले फर्स्ट मिटिङ चाहिँ 16 तारिक अक्टोबरमा गरिसकेको छ।
द्याट वाज चेयर्ड बाई द प्राइम मिनिस्टर अफ इन्डिया। प्राइम मिनिस्टरले 16 तारिक अक्टोबरमै फर्स्ट मिटिङ उहाँले गरेर यो स्टेट अनि युटीहरूलाई चाहिँ आदेश दिइसकेको छ, तपाईँहरू भ्याक्सिन रोल आउटको लागि रेडी हुनु, कोल्ड चेन रेडी गर्नु, अब स्टोरेज फेसिलिटी रेडी गर्नु, अन्त डाटा बनाउनु भनेर भारत सरकारले चाहिँ आदेश दिइसकेको छ। र यही सिलसिलामा अब हेरेर आउँदाखेरि गाइडेन्स दिएको छ 28 तारिक डिसेम्बरमा भारत सरकारले यो छ, तपाईँले हेर्नुहोस् कोभिड-19 भ्याक्सिन अपरेसनल गाइडेन्स, यो 28/12/2020 मा यो भारत सरकारले हरेक स्टेटलाई यसको पालन गर्नु भनेर दिइसकेको छ। यसको भित्र मूल कुरा के छ भने, अब लामो छ यो त झन्डै 138 पेजको छ है, यसमा नगरे यसको मूल के छ भने यो छ, स्टेट लेभलमा स्टियरिङ कमिटी हुनु पर्यो, स्टेट टास्क फोर्स हुनु पर्यो, स्टेट कन्ट्रोल रुम हुनु पर्यो, डिस्ट्रिक्टमा त्यही किसिमले डिस्ट्रिक्ट टास्क फोर्स हुनु पर्यो, अर्बन टास्क फोर्स, डिस्ट्रिक्ट म्युनिसिपालिटी कन्ट्रोल रुम हुनु पर्यो, ब्लक लेभलमा त्यही किसिमको तयारी हुनु, ब्लक लेभल टास्क फोर्स हुनु पर्यो, ब्लक लेभल कन्ट्रोल रुम हुनु पर्यो। र आउँ अब हाम्रो सिक्किममा है, सिक्किममा अहिले खालि 2 तारिक र 8 तारिक ड्राई रन मात्रै भएको छ, ओन्ली ड्राई रन हेज ह्यापन्ड। अब डाइरेक्टर जेनरल अफ हेल्थको कुरा अस्ति सुन्दाखेरि र उहाँ जो इन्चार्ज हुनुहुन्थ्यो ड्राई रनको सुन्दाखेरि उहाँले भन्नुहुँदै थियो भ्याक्सिनेसनको प्रोग्रामले गर्दाखेरि हामी तयारीमा छौँ, अगाडि भ्याक्सिनेसनको प्रोग्राम सिक्किममा भएको थियो, त्यसले गर्दाखेरि हामी अहिले तयारीमा छ र कोभिड-19 को भ्याक्सिनको बारेमा वी आर रेडी भने इट्स गुड, तपाईँहरू रेडी हुनुहुन्छ भने वेल एन्ड गुड। र भारत सरकारले चाहिँ यो एउटा गाइडलाइन जारी गरेको छ भनेर आज तपाईँहरूको अगाडि राख्न चाहन्छु। अनि थप यसमा चाहिँ अर्को छ कम्युनिकेसन स्ट्राटेजी भनेर लेटेस्ट इस्यु गरेको छ है भारत सरकारले, यो कम्युनिकेसन स्ट्राटेजी भनेर कोभिड-19 को कम्युनिकेसन स्ट्राटेजी भनेर यो लेटेस्ट इस्यु गरेको छ भाइ अहिले। र यसमा पनि भित्र के छ भने यसमा मेन चाहिँ भनेको छ यसको चाहिँ पब्लिकभित्र अवेरनेस ल्याउनु, जनतामा जुन किसिमको एउटा भ्याक्सिनको वाद विवाद छ त्यसलाई क्लियर गर्नु र यसको बारेमा जनतासँग वाद विवाद गर्नु भन्ने यो कुरा त हामीले सिक्किममा त सुनेको छौँ अहिलेसम्म। केवल कुनै प्राइभेट च्यानलले गएर उहाँहरूको इन्टरभ्यू लिँदामा त 2-4 वटा कुरा राख्छ, सरकारले अफिसियली आएर अगाडि भ्याक्सिनको बारेमा यो हो यस्तो हुन्छ भनेर चाहिँ अहिलेसम्म छैन। र सिक्किम सरकारले अझै पनि टाइम छ है, र यो कुरालाई मध्यनजर राखेर तपाईँलाई पब्लिकको अगाडि यो सब संज्ञानमा ल्याइदिनु भए अति राम्रो हुन्थ्यो, कारण भ्याक्सिन भनेको बहुतै ठुलो कुरो हो। अब एउटा ज्यान बाँच्ने कुरा भ्याक्सिनमाथि नै छ भनेर हामी आशा राखेर बसिरहेको छौँ है भन्दै अब म अन्तमा आइपुगेको छु। सिक्किमको स्थिति मैले अघि तपाईँलाई देखाएँ है, सिक्किममा लगभग अहिले मृत्युको दर 3rd हाइएस्ट छ, सङ्क्रमणको दर त मैले हेर्दा लगभग इन्डियामा यो हाइएस्ट छ, 21.6 डिसेम्बर एन्डिङमा छ है। र यत्रो भयो यो भएको डिसेम्बरमा त होइन, मैले अघि चार्ट देखाएँ, लगभग यो जुन जुलाईदेखि यता कन्टिन्यू सुरु भएर डिसेम्बरमा पनि त्यतिकै छ। त्यो पोजिटिभिटी रेट कहिल्यै घटेन सिक्किममा, कन्टिन्यू बसेर 5.6 देखि लिएर बढ्दै आज आएर करेन्ट रेट 21.6 सम्म छ। र यसले के दर्शाउँछ भने सिक्किममा कम्युनिटी लेभल ट्रान्समिसन कोभिड-19 को भयो भनेर हामीले बार भनेको नि यो कुरा। रङ्गेलीमा 7 तारिक जुलाईदेखि सुरु भएको हो, यो ग्रेफ क्याम्पदेखि सुरु भएको हो, त्यसको बादमा फार्मास्युटिकल कम्पनीमा सुरु भएको हो। यसरी अब अहिले अन्तमा यो डिसेम्बरको महिनामा जेलमै तपाईँले देख्नुभयो, जेलमै लगभग 250 वटा केस त सिक्किमको 2टा जेलबाटै भयो। यो कम्युनिटी लेभल ट्रान्समिसनमा सिक्किम छ भनेकै हो। तर यति लामो अवधिमा पनि सिक्किम सरकारले केही नगर्नु, यो एउटा ठुलो ब्रिच अफ प्रोटोकल भन्छ नि, यो कोभिड-19 को प्रोटोकललाई चाहिँ सरकारले नै नमानेको यो बार हामी जनताले घोषित गरिरहेको छौँ। अनि यही सिलसिलामा भारत सरकारले चाहिँ मे 30 तारिक, यहाँ हेर्नुहोस्, मे 30 तारिक इन्डियन काउन्सिल अफ मेडिकल रिसर्च डिपार्टमेन्ट अफ हेल्थले चाहिँ ICMR एडभाइजेस स्टेट टु कन्डक्ट सेरो सर्वे टु मेजर कोरोना भाइरस एक्सपोजर इन द पपुलेसन युजिङ IgG ELISA टेस्ट भनेको मतलब भारत सरकारले चाहिँ सेरो सर्वेलेन्स सुरु गर भनेको थियो मेमा नै, जब सङ्क्रमण फैलेको थिएन हाम्रोमा, जुलाईदेखि सुरु भएको थियो कम्युनिटी लेभल ट्रान्समिसन। यो छ, यो यति लामो पत्रचार गरेको थियो र अस्ति हामीले जुन चाहिँ गभर्नरकोमा गयौँ र ह्युमन राइट्समा गयौँ, यो जुन उल्लङ्घन भएको छ भनेर यो यहाँ छ। अब हामीले देखायौँ यी प्रिजनर्सलाई त्यति बेलादेखि नै जेलमा टेस्ट गर भनेको थियो। अल प्रिजनर्स विथ अर विदाउट सिम्टम वेन एभर देयर इज अ ब्याच ट्रान्सफर अर रिपोर्टेड सिम्टोमेटिक, यो जेलमा टेस्ट गर, अरू के कङ्ग्रिगेसन जहाँ भिडभाड छ सब जग्गा टेस्ट गर, दोकानदारहरूलाई टेस्ट गर, ब्याङ्कमा टेस्ट गर, ड्राइभरहरू टेस्ट गर, म्युनिसिपल बडीमा सबैलाई टेस्ट गर, फार्मर भेन्डर टेस्ट गर, इन्डस्ट्रियल वर्कर टेस्ट गर,
यो प्रेसहरूलाई टेस्ट गर, पुलिस प्यारामिलिटरी टेस्ट गर, पर्सनल सेक्युरिटीलाई टेस्ट गर, हेल्थ केयर वर्कर्सलाई टेस्ट गर, यो कन्टेनमेन्ट जोनमा टेस्ट गर, इम्युनो कम्प्रोमाइज भनेको कोमोर्बिड भएकोलाई टेस्ट गर भने यो कोही गरेको? सिक्किम सरकारले कहिले गरेन यो चाहिँ जवाब दिनुपर्छ तपाईँहरूले। जनताको ज्यान तपाईँले खतरामा हाल्यो। यो नोटिस आएको तपाईँको 30 तारिक मेमा यो फरमान गरेको छ भारत सरकारले, टेस्ट गरेर यहाँ लेखिरहेको छ यी छ, तर कहिले गरेन। त्यही कारणले सिक्किममा अहिले पनि ग्राफ यस्तो छ, कर्भ कहिले फ्ल्याटन हुँदैन, पोजिटिभ केस गएको छ, मृत्युको दर बढेको सबै कुरा बढेको छ। यो चाहिँ गभर्मेन्टको फेलियर हो र यो सबै रिपोर्ट चाहिँ हामी सिक्किम जनताको हितमा एसडिएफ पार्टीले चाहिँ हामी भारत सरकारलाई पठाउनेवाला छौँ चाँडै नै चाँडै यो प्रेजेन्टेसनको बादमा। यो हेर्नुहोस्, अनि कता कता अलिअलि कुरा तातेको थिएछ है त्यति बेला, लु हामी सिक्किममा सर्वे गरौँ भनेर। त्योभन्दा अगाडि इन्डिया गभर्मेन्टले एउटा सर्वे रिपोर्ट पेस गर्यो। इन्डिया गभर्मेन्टले कोभिड-19 यो पेस गरेको छ तपाईँको सेप्टेम्बर 29 तारिक। कोभिड-19 1 in every 15 exposed to virus by August, says ICMR on second Sero survey result. Means सर्वेले भन्दैछ 1 in every 15 लगभग यो 70% इन्डियाको पपुलेसन चाहिँ कोभिड-19 को एक्सपोजर भइसकेको छ भनेर चाहिँ भारत सरकारले स्वयं भनिरहेको छ। र त्यतिन्जेलसम्म पनि सिक्किम सरकारले केही गरेन र अहिलेसम्म पनि केही गरेको छैन, हातमा हात राखेर बसिरहेको छ। यो कुरा चाहिँ बहुत सिरियस कुरा भएर जानेवाला छ। र एक त अब हाइकोर्टमा हाम्रो पिआइएल छ, 2 नम्बर यो रिपोर्ट हामी भारत सरकारलाई पठाउनेवाला छौँ। अनि यो हेर्नुहोस्, केवल अलिअलि तातेको कुरा क्या सिक्किममा, केवल यो एउटा रिपोर्ट फाइल गरेको थियो है सिक्किमको, सिक्किम टु अफर सेरो सर्भेलेन्स टु कम्ब्याट कोभिड-19 इन 4 डिस्ट्रिक्ट्स अफ ग्याङ्टोक है, यो सेप्टेम्बरमा थियो। With or without the lockdown, the surge in COVID cases in Sikkim is at an average of 40 per day. With unlock and interstate movement, the risk is even more. भनेको मतलब अब लगभग यसलाई छोटकारीमा बुझौँ कि सिक्किममा पनि सेरो सर्वेलेन्स हुनेवाला थियो, सर्वे हुनेवाला थियो, यत्रो सङ्क्रमण फैल्यो, तर यसको जायजा नलिनु चाहिँ अब सरकारको फेलियर हो, यो हुनेवाला थियो। किन भएन भन्दा बुझ्दाखेरि चाहिँ लास्टमा फन्डले गर्दा, पैसाले गर्दाखेरि सिक्किममा चाहिँ यो सर्वे हुन सकेन भनेको छ है। जुन कुरो मेडिकल सुपरिन्टेन्डेन्ट हस्पिटलको ग्राउन्ड जिरोको रिपोर्ट दियो, त्यो मेडिकल स्टाफहरूको पेमेन्ट गर्नु सकेको छैन, यहाँ बेसिक कुराहरू हामीले पुर्याउनु सकेको छैन, त्यही कुरा यहाँ पनि छ। यो सेरो सर्वे चाहिँ पैसाको कारणले गर्दा हुनु सकेन अरे, यो सरकारको विफलता हो। दिस अ फेलियर अफ गभर्मेन्ट, यो सरकार फेलियर हो र सरकारले यसको जवाब दिया जाओस्। हामी जनता पर्खिरहेको छौँ र यो साथै यो रिपोर्ट हामी लिएर भारत सरकारमा पेश गर्नेवाला छौँ। अनि अब मेरो लास्ट रिपोर्ट के छ भने, अब सबैको संज्ञान भएकै कुरो हो, अहिले विश्वमा नै एउटा चर्चा परिचर्चाको विषय बनेको छ नयाँ भेरिएन्ट, न्यू स्ट्रेन अफ कोभिड-19 भनेर यो एउटा त्रासित भएको छ विश्व नै है। र आज हामीले WHO को रिपोर्ट हेऱ्यो भने लगभग 41वटा देशमा यो फैलिसकेको छ। 41 countries हेज बी इन्फेक्टेड। हाम्रै देशमा सायद मैले लास्ट आँकडा हेर्दा 75वटा पोजिटिभ केस आइसकेको छ भन्दैछ। र यसको एउटा चिन्ताको विषय के छ भने साइन्टिस्टहरूले पनि यो भाइरसको जिनोम सिक्वेन्सिङ भन्छ है, जिनोम सिक्वेन्सिङ, जसरी कोभिड-19लाई SARS-CoV-2 भनेर कोभिड-19 भन्छ, त्यसरी यो के हो भनेर चाहिँ भन्नु सकेको छैन। यति मात्र भनेको छ यो जे हो, तर यो चाहिँ 70%, 70% चाहिँ कोभिड-19 भन्दा चाहिँ यो ज्यादा फैलिने सङ्क्रमणको जुन चाहिँ रफ्तार छ, गति छ, यसको 70% चाहिँ ज्यादा छ भनेको छ। यो भेरुलेन्ट भन्छ, ज्यादा छिटो फैलिने यो चाहिँ भाइरस हो भनेर भनेको छ। र यसलाई कोड नेम चाहिँ यो भेरिएन्ट अन्डर इन्भेस्टिगेसन भनेर राखेको छ, VUI 2020-12/1 भनेर उहाँले यसको कोड नेम गरेर राखेको छ। अनि भन्दै किन यो कुरा राख्नु चाहेको भन्दाखेरि लन्डन जहाँ यो उत्पन्न भयो, जसरी वुहानबाट चाइनाबाट कोभिड-19 उत्पन्न भयो, यो भाइरस लन्डनबाट उत्पन्न भयो, लन्डनमा चाहिँ यो आउट अफ कन्ट्रोल भइसक्यो भनेको छ। लन्डनमा चाहिँ यो भाइरस चाहिँ आउट अफ कन्ट्रोल भइसक्यो भनेको छ र सारा संसार नै त्रासित भएर आज बसेको छ। र यो कुरा किन राख्न चाहन्छु भन्दा सिक्किम सरकार जहिले पनि, अब उहाँले भन्नुहुन्छ पहिला पनि कोभिड-19 आउनुभन्दा अगाडि हामी आउनु दिँदैनौँ, कोभिड-19 हामीले बोर्डर सिल गरेको छौँ, हामी सिक्किमलाई कोभिड फ्री राज्य बनाएर राख्छौँ, ठिकै हो, कसमै वादे गर्नु एउटा कुरा हो, तर जमिनी हकिकतमा पूर्वाधारमा त जिरो हो नि त। 10 महिना बादमा इन्डियाको लास्ट स्टेट भएर बसिरहेको छ। र यो चाहिँ वार्निङ हो तपाईँहरूलाई, स्टिल टाइम छ,
तपाईहरू के गर्नुपर्ने छ गरेर तयारी भएर बस्नुहोस्। कारण ठुल्ठुलो राज्यहरू जुन राज्यमा कोभिड-19 को पूर्वाधारहरू स्थापना गरेर बसेको छ आज, मैले अघि देखाएँ, ती राज्यहरू डराइरहेको छ आज। यो आयो भने चाहिँ के हुन्छ थाम्नु सक्दैन कि भने। जहाँ हामी जस्तो राज्यमा केही पनि छैन, के होला अब हाम्रोमा एयरपोर्ट छैन, रेलवे स्टेसन केही छैन, टाइम लाग्ला, कुनै दिन त आउला। पहिलाको भुल चाहिँ सरकारले नगरोस् भनेर यो रिपोर्ट चाहिँ तपाईँहरूको राख्नु चाहेको हो। अनि भन्दै अब यसमा सानो कोभिडकै कुरामा एउटै कुरा जोड्न चाहन्छु। सरकारको थुप्रै कमिटीहरू गठन भएको थियो, के भयो? धेरैपल्ट भन्यो इकोनोमिक रिभाइभल कमिटी, के भयो? फ्याक्ट फाइन्डिङ कमिटीहरू 4वटा थियो गठन भएको थियो, के भयो? कहाँ गयो? अब भारत सरकारले जुन चाहिँ आर्थिक बोझलाई राहत पाओस् भनेर 23 लाख करोडको इकोनोमिक प्याकेज दिइसकेको छ। इकोनोमिक प्याकेज 1, इकोनोमिक प्याकेज 2, इकोनोमिक प्याकेज 3। र हाम्रो मुख्यमन्त्री खालि आत्मनिर्भर सिक्किम भन्दै हिँड्दैछ। तर आत्मनिर्भर गर्ने सिक्किमलाई यो 23 लाख करोड पैसा ल्याएर तपाईँले जनतालाई किन दिनु सक्नु भएन? यो 23 लाख करोडबाट के सिक्किमे जनताको हक र अधिकार बन्दैन? यो प्रश्न चिन्ह तपाईँलाई राख्न चाहन्छु। तपाईँहरू यतिकै यो ढाँट छल कपट गर्दै चल्ने हो त? तपाईँले किन सिक्किमे जनतालाई चाहिँ वञ्चित गराउनु भएको? आज आर्थिक बोझ तपाईँहरूले एउटा टेस्टिङमा पनि लिइरहनु भएको छैन। मैले अघि देखाएँ ल, टेस्टिङ र चलन जोड्दा लगभग 10 करोड तपाईँले जम्मा गरिसक्नु भएको छ। र उल्टा यता भारत सरकारले जति दिएको इकोनोमिक प्याकेज पनि सिक्किमको जनतालाई तपाईँले दिनु सक्नु भएन। किन? अझै तपाईँ आत्मनिर्भर सिक्किम भन्दै हिँडिरहनु भएको छ। र वी वान्ट टु नो। तर यति याद राख्नुहोस् है, र हामी त्यसै छोड्नेवाला छौँ न। तपाईँहरूले ढिलो छिटो भए पनि सिक्किमको जनतालाई तपाईँले आर्थिक राहत दिनु अनिवार्य छ। आर्थिक राहत दिनु अनिवार्य छ। र यो कुरालाई हामी अझै अगाडि जानेछौँ। र मेरो यो प्रेजेन्टेसन अलिक लामै भयो, कारण विषय नै त्यस्तो थियो। यसलाई अब सालभरिको एउटा मैले रिपोर्टलाई पेश गरेर यसलाई संक्षेपमा सबै आँकडाहरूलाई मैले राख्दाखेरि टाइम लाग्यो। तपाईँहरूले सुनिदिनु भयो। थ्याङ्क यू सो मच। थ्याङ्क यू।